वर्किङ प्रपरली भन्यो। हेलो निकालिदिन्छु। हेलो सबैजनालाई फेरि नमस्ते। अब हामी मान्छे बढ्ला भन्ने क्रममा झन्झट घट्दै गएको छ। कुनै पनि ठाउँमा चाहिँ साथीहरूको बत्ती गएको छ, हामीसँग कनेक्ट हुन सकेनौँ पनि भन्नुभएको छ। त्यस कारण हामी अब यसलाई चाहिँ औपचारिक रूपमा सुरु गर्छौँ र यसलाई रेकर्ड गरेर बरु साथीहरूलाई पछि हेर्न मिल्ने व्यवस्था पनि मिलाउँला। त्यस कारण अब लामो समयसम्म हामी बस्दैनौँ। अब साथीहरू जति जोइन हुनुभयो। अब हामीले सबैलाई खबर गरेका छौँ। अब साथीहरू सम्झेर जोइन हुनुहुन्छ होला। कसैको समस्या भयो होला। यो प्राविधिक काम हो, कसैको बत्ती हुँदैन, कसैको नेट हुँदैन। त्यसकारण अब हामी सुरु गर्ने क्रममा अगाडि बढ्नु पर्ला। र यहाँ 20 जना देखाए पनि हामी चाहिँ सङ्ख्या बढी छ। जस्तो एउटै डिभाइसबाट धेरैजना साथीहरू पनि हुनुहुन्छ। एउटा डिभाइसमा 2 जना 3 जना 4 जनासम्म साथीहरू बस्नु भएको छ। त्यसकारण यो सङ्ख्या 50-60 पनि हुनसक्छ, ठ्याक्कै 20 मात्रै नभएर। हामी एउटै घरको धेरैजना मेम्बर हुँदाखेरि हामी सबैजना एउटै डिभाइसबाट जोइन भएका छौँ। त्यसकारण सदस्यको सङ्ख्या चाहिँ ठ्याक्कै यहाँ जति पार्टिसिपेन्ट देखायो त्यही सङ्ख्या हो भन्ने होइन। हामीलाई योभन्दा ठुलो धेरै सङ्ख्याले हेर्नुभएको छ। म त्यो आग्रह गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउनको लागि सचिवज्यूलाई अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। हाम्रो यस जन्मभूमि सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 5औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा चाहिँ हाम्रो यस साकोसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। देश भनौँ अथवा विश्वकै समसामयिक परिस्थितिको कारण चाहिँ हामी चाहिँ औपचारिक रूपमा भेला भएर हामीले चाहिँ हाम्रो सहकारीको साधारण सभा सम्पन्न गर्न सकेनौँ। यो हामी सबैलाई सर्वविदितै छ। त्यसकै बावजुद पनि हामीले हाम्रो वार्षिक साधारण सभा रोक्नु हुँदैन भन्ने मनसायले चाहिँ हामीले यो जुन प्रविधि हामीलाई चाहिँ उपलब्ध भइरहेको छ त्यो प्रविधिलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्दै हामी चाहिँ यो अनलाइन प्रविधिबाट चाहिँ हाम्रो वार्षिक साधारण सभा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ आफ्नो भूमिका निभाइदिनु हुन अनुरोध गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहे। कार्यक्रमलाई हामी अब पुरै औपचारिकतातिर लान नसके पनि हामी थोर बहुत औपचारिकतातिर हामी प्रवेश गर्दैछौँ। कार्यक्रम औपचारिकतातिर कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ म हाम्रो यस 5औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस जन्मभूमि साकोसका अध्यक्ष श्री गणेश प्रसाद गुरागाईज्यूलाई सभाध्यक्षको चाहिँ आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। मैले अध्यक्षता ग्रहण गरेर कार्यक्रम अगाडि बढाउन अनुरोध गरेँ। धन्यवाद। अध्यक्षको अनुमति अनुसार कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हामीले चाहिँ प्रमुख अतिथिहरूको लागि हामीले चाहिँ वडा गाउँपालिकातिर हामीले खबर गरेको हो। उहाँहरू हामीसँग अहिलेसम्म उपस्थित हुन सक्नु भएको छैन। हाम्रो अनुरोधलाई उहाँहरूले अब त्याग्नु चाहिँ भएको थियो होइन। अब विशेष परिस्थितिका कारण उहाँहरू उपस्थित हुन सक्नु भएको छैन।
त्यसैले म अतिथि आसन ग्रहणको क्रममा मैले यहाँ देखिरहेको छु यहाँ नाम हेलम्बु 4 है नि त कति हो नवजीवन कृषि सहकारी संस्थाका व्यवस्थापक शर्मिला भट्टराईज्यूलाई हाम्रो यस 5औं वार्षिक साधारण सभाको अतिथिता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ग्रहणकै क्रममा हाम्रो यस साकोसका उपाध्यक्ष श्री विष्णुहरि भण्डारीलाई पनि आफ्नो चाहिँ स्थान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो यस कार्य समितिका कोषाध्यक्ष श्री रामहरि भण्डारीज्यूलाई पनि आफ्नो ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो यस जन्मभूमि बचत तथा ऋण संस्थाका सल्लाहकार श्री लोकनाथ गुरागाईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मेरो अनम्युट भइरहेको छ। त्यसै गरी हाम्रो ज्येष्ठ सदस्य श्री हरिप्रसाद गुरागाईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। शिक्षा समिति संयोजक श्री शोभा आचार्यज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। अतिथि आसन ग्रहणको क्रम हाम्रो जारी नै रहनेछ। सम्पूर्ण उपस्थित महानुभावहरुमा स्वागत गर्नको लागि हाम्रा यस साकोसका उपाध्यक्ष श्री विष्णुहरि भण्डारीज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक हाम्रा साकोसको सचिव राधिका भण्डारी, यस बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आज यस सभाको अध्यक्ष श्री गणेश गुरागाईज्यू, विभिन्न सहकारीबाट आतिथ्यतालाई स्वीकार गर्दा अलि सुनेन है, आवाज आएन। विभिन्न अन्य सहकारीहरूका हाम्रो आतिथ्यतालाई स्वीकार गरी आउनुभएका नवजीवन कृषि सहकारीका व्यवस्थापक शर्मिला भट्टराईज्यू, जयबागेश्वरी बचत तथा ऋण सहकारीका उपाध्यक्ष रवि भण्डारीज्यू यहाँ देखिनु भएको छ कि छैन, र अन्य सहकारीबाट उपस्थित महानुभावहरू, अब सर्वप्रथम सबैलाई म सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले यो पहिलो प्र्याक्टिस यस्तो चाहिँ अब हामीले अहिलेसम्म गरेका थिएनौँ, यो नयाँ नौलो नि भयो र हाम्रै अब सदस्यहरू धेरै उपस्थित यहाँ देखिरहेको छैनौँ यही परिस्थितिले गर्दाखेरि, र थोरै भए पनि हामीले एउटा औपचारिकता निर्वाह गर्नुपर्ने भएकाले यसरी यो कार्यक्रम गर्न गइरहेका छौँ र सम्पूर्ण साथीहरू फेरि पनि उपस्थित हुँदै हुनुहोला र अघि उपस्थित हुनुभएका साथीहरू कोही छोडिसक्नु भएको देखिरहेको छ, सबैलाई उपस्थित भएर सहभागी जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तपाईँ सम्पूर्ण सहभागी मित्रहरूलाई
जन्मभूमि बचत तथा ऋण सहकारीको तर्फबाट आजको कार्यक्रममा धैर्य धारण गरेर बसिदिनु हुन अथवा यो कार्यक्रम सम्पन्न गराइदिनु हुन हार्दिक आग्रह गर्दै सम्पूर्णलाई स्वागत गर्दछु। धन्यवाद। धन्यवाद उपाध्यक्षज्यू, उहाँले चाहिँ हाम्रो महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ। यसपछि हामी मन्तव्यतिर अगाडि बढ्दैछौँ। हस्, मन्तव्यकै क्रममा चाहिँ हामी चाहिँ यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्था चाहिँ एउटा अभिभावकत्व प्रदान गर्दै हामीलाई छारिदिँदै आउनुभएका हामी बच्चै हुँदाखेरि हामीलाई कह 1 2 सिकाउनु हुने हाम्रा आदरणीय गुरु पनि भन्छु म, लोकनाथ गुरागाईँ। उहाँ हाम्रो सल्लाहकार हाम्रो यस साकोसका चाहिँ सल्लाहकार श्री लोकनाथ गुरागाईज्यूलाई हाम्रो यस संस्थाको बारेमा, जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाको बारेमा केही शब्दहरू राखिदिनु हुन र जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। उपस्थित यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्था कार्यसमितिका पदाधिकारीहरू, सम्पूर्ण उपस्थित साधारण सदस्यहरू र अन्य उपस्थित अतिथिहरू, सर्वप्रथम अहिले यो परिवेशमा एउटा नयाँ प्रविधिको प्रयोग गरेर हामी यसरी जमघटमा जुटेका छौँ। यो पनि एउटा नयाँ समय, अहिलेको यो शताब्दीको कुरो भन्दा अथवा अहिलेको प्रविधिको कुरोसँग हामी पनि परिचित हुँदै यसलाई आत्मसात गर्दैछौँ। यो रूपमा अब आउनु लाग्दाखेरि यो सङ्ख्या हेर्दा अहिले पनि म 24 जना मात्रै सहभागी देख्दैछु। भौतिक रूपमा उपस्थित हुँदाखेरि हामी धेरै हुन्थ्यौँ। अब यो 24 भनेको लगभग एउटा उसमा 2-3 जना पनि भएको अवस्था होला। यो उपस्थिति त्यति नराम्रो अवस्थामा भएको छैन। अब कतिपय यो प्राविधिक कारणले इन्टरनेटको समस्या, बत्तीका समस्याहरू होलान्, जुट्न नपाएको अवस्था होला हैन। त्यति हुँदा पनि यो उपस्थिति रहेको छ। अब समितिले गरेका वर्षभरिका काम, संस्थाको प्रगति के कस्ता हैन अवस्थामा रहेका छन्, यो प्रतिवेदन राम्रोसँग पढिएको छैन। अब अहिले प्रस्तुत हुँदाखेरि यसलाई हेरिएला। सबैको यो चासो, यसको उन्नति प्रगतिमा सबैले लिएको यो किसिमको साथ सहयोग प्रति कृतज्ञता जाहेर गर्दै म आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। धन्यवाद।
लोकनाथ गुरागाईज्यूलाई। उहाँले हाम्रो कार्यक्रम सफलताको शुभकामना दिएर जानुभएको छ। मैले यहाँ प्रमिसा तिमल सिन्हा भनेर गङ्गा भण्डारीले एड गरायो कि भन्ने देखिरहेको छु। हाम्रो बचत कोषदेखि नै सदस्य भएर चाहिँ हालसम्म चाहिँ निरन्तरता दिँदै संस्थाको चाहिँ विविध गतिविधिमा सामेल हुनुभएको चाहिँ सदस्य र उहाँले चाहिँ यसो संस्थाको बारेमा चाहिँ हाम्रो चाहिँ पहिलादेखिको अहिलेसम्मको गतिविधिको बारेमा चाहिँ आफूले अनुभव गरेका कुराहरू चाहिँ यहाँ चाहिँ व्यक्त गरिदिनु हुनको लागि चाहिँ मैले गङ्गा भण्डारीलाई चाहिँ अनुरोध गरेँ। उहाँले यहाँ सुस्मिता भण्डारी भनेर देखिरहेको छु मैले। मैले गङ्गा भण्डारीलाई चाहिँ आफ्नो मन्तव्यको लागि अनुरोध गरेको थिएँ। उहाँ चाहिँ यहाँ सामेल हुन सक्नु भएन, अथवा भिडियो पनि अडियो पनि दुइटै म्युट छ है। मैले मन्तव्यकै क्रममा चाहिँ संस्थाको सदस्य भएर अनुभव गर्नुभएका कुराहरू र संस्थाको बारेमा चाहिँ केही शब्दहरू राखिदिने हुनको लागि चाहिँ रेणुका सापकोटा कोइराला ज्यूलाई अनुरोध गरेँ। भित्र छ त्यो करेन्ट लाउनुपर्छ साइडमा। हजुर नमस्ते सबैजनालाई। यस जन्मभूमि सहकारी संस्थाका अध्यक्षज्यू होइन, सदस्य सचिव लगायत सम्पूर्णलाई एकमुष्टमा अनि सम्पूर्ण उपस्थित रहनुभने महान बाबुहरूलाई पनि एकमुष्टमा नमस्कार गरेँ होइन। अब खास अनुभव त अब अलिअलि बटुल्दै अब त्यही नै भन्न चाहे। अब खासै अनुभवहरू बटुल्दै छु होइन। हामीले अब अनुभव बटुल्ने क्रममा पनि कोभिडको कारणले गर्दाखेरि खासै अगाडि बढ्न चाहिँ नसकेको कारणले गर्दाखेरि खासै अब दिँदैछु भन्नु पर्यो होइन। बिस्तारै हाम्रो यो संस्थालाई अगाडि बढाउँदैछौँ होइन, त्यही भन्न चाहन्छु। के बोल्ने के
रेणुका कोइरालालाई हाम्रो चाहिँ उपस्थिति चाहिँ अतिथिको उपस्थितिको क्रम पनि जारी नै छ है। हाम्रो चाहिँ यतिखेर हाम्रो चाहिँ यस कार्यक्रममा नवजीवन कृषि सहकारी संस्थाका अध्यक्ष टङ्क प्रसाद गजरेलजी उपस्थित हुनुभएको। उहाँलाई आफ्नो अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ र सँगसँगै हाम्रो यस कार्यक्रम सफलताको लागि शुभकामना मन्तव्य दिनुहुन्न पनि अनुरोध गरेँ। नमस्कार नमस्कार यतिखेर हाम्रो चाहिँ आतिथ्यतालाई स्वीकार्दै हाम्रो चाहिँ हेलम्बु वडा नम्बर 2 का अध्यक्षज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रम सफलताको शुभकामनाको मन्तव्यको लागि पनि अनुरोध गर्छु। अनि मेरो पाला आइसक्यो? आइसक्यो। ल धन्यवाद छ। जन्मभूमि जन्मभूमि बचत तथा ऋण जन्मभूमि तथा ऋण सहकारी संस्था कति साधारण सभा हो यो? पाँचौं साधारण सभा। पाँचौं साधारण सभाका सभाध्यक्षज्यू हेलो सुनिरहेको छ। साधारण सभाका अध्यक्षज्यू, त्यसै गरी सञ्चालन समिति साथीहरू, त्यसै गरी शेयर सदस्य महानुभावहरूमा हेलम्बु गाउँपालिका 2 नम्बर वडाको तर्फबाट सबैमा नमस्कार टर्न चाहन्छु। पाँचौं वार्षिक साधारण सभा हाम्रो जन्मभूमि तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड साबित क्युल 3 यो सहकारी साधारण सभा भव्यता साथ तपाईँको जुम मिटिङबाट सम्पन्न हुन गइरहेकोमा शेयर सदस्य महानुभावहरूमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यो साधारण सभाले चाहिँ एउटा हाम्रो हेलम्बु गाउँपालिका 2 नम्बर वडाको तपाईँको इतिहासमा एउटा आर्थिक रूपमा सम्पन्न हुनलाई पनि शुभकामना दिन चाहन्छु। सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा यो शेयर सदस्यहरूले चाहिँ तपाईँको जुन यो जन्मभूमि सहकारी संस्थाले ठुलो भूमिका र तपाईँको यो आर्थिक उपासको निम्ति यो गठन भएको छ। आर्थिक समृद्धि लाइनमा तपाईँको अगाडि बढाउनका निम्ति पनि यो सहकारी उदाहरणीय रूपमा एउटा गर्ने भन्ने आशा गरेका छौँ। त्यो भएको कारणले यो साधारण सभा यो जुम मिटिङले एउटा उदाहरणीय एउटा काम भएको छ। यो जुम मिटिङबाट तपाईँको शेयर सदस्य या सञ्चालन समितिले ल्याउनु भएका प्रस्ताव उपार शेयर सदस्यहरूले महानुभावहरूले चाहिँ यो अनुमोदन यो आगामीको योजनाहरूलाई पनि तपाईँको अनुमोदन गर्ने एउटा गर्दै तपाईँको शुभकामना छ। हाम्रो जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाले चाहिँ हाम्रो हेलम्बु 2 नम्बरका युवाहरूलाई एउटा समेट्न सक्ने
आफ्नै बचत आफ्नै एउटा आर्थिकलाई चाहिँ तपाईँको बचतको मार्फत तपाईँको ठुलो लगानी बन्नका निम्ति तपाईँको सफल हुनेछ भन्ने मेरो आशा पनि छ। यो बचत मात्रै होइन, यो समाज समूह र हरेक क्षेत्रमा पनि लगानी गर्नु सकोस्। गरिबका अति गरिब मानिसहरूलाई पनि यो जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाले चाहिँ एउटा उदाहरणीय एउटा बचत तथा ऋणबाट तपाईँको यो व्यक्तिको हुनका लागि यो पनि तपाईँको मेरो शुभकामना छ। यो जन्मभूमि बचत तथा ऋण सहकारीले चाहिँ बचत मात्र होइन, व्यवसायलाई पनि तपाईँको अगाडि बढाउनु पर्छ। व्यवसायलाई पनि अगाडि बढाउनका निम्ति अग्रसर हुन पनि मेरो आग्रह गर्न चाहन्छु। त्यसै गरी समृद्धि बनाउनका निम्ति यो सहकारी आवश्यकता छ। यो समृद्धि र तपाईँको आर्थिक उपासलाई एउटा टेवा पुर्याउनका निम्ति पनि यो सहकारीले ठुलो भूमिका खेल्नेछ भन्दै मैले बोल्न चाहेन। अब यतिमै मेरो सम्पूर्ण शेर सदस्यहरूलाई आजको साधारण सभाबाट आगामी योजनाहरूको एउटा शेर सदस्यहरूले अनुमोदन गर्न शुभकामना भन्दै मेरो बिदा हुन्छ। हस्त नमस्ते। धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। उहाँले चाहिँ दिनुभएको शुभकामना, उहाँले दिनुभएको हामीलाई हौसला, उत्प्रेरणा र उहाँको प्रतिबद्धताको लागि हामी आभारी छौँ। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा नवजीवन कृषि सहकारी संस्थाका अध्यक्ष श्री टङ्क गजुरेललाई मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यदि अध्यक्षज्यूको सम्भावना भएन भने हाम्रा अतिथि नवजीवन कृषि सहकारी संस्थाका व्यवस्थापक श्री शर्मिला भट्टराईज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। सर आइसक्नु भएको छ, त्यहाँ बोल्दै हुनुहुन्छ कि? यदि भएन भने म गरौँ। नवजीवन कृषि सहकारीका अध्यक्षज्यू, के भयो? अध्यक्ष के सम्भावना प्रविधिले धोका दिए जस्तो छ। सम्भावना नभएको भए हाम्रो कार्यक्रमलाई अलि छिटो चाहिँ सम्पन्न गर्नुपर्ने भएको अवस्थाको कारण मैले व्यवस्थापकज्यूलाई अनुरोध गरेँ। ठिकै छ। सम्पूर्णमा नमस्कार। यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाका अहिले अध्यक्षता ग्रहण गरिरहनु हुनुभएका अध्यक्षज्यू
व्यवस्थापकज्यू, सल्लाहकारज्यूहरू र यस हेलम्बु गाउँपालिकाबाट चाहिँ सदस्य यो वडा सदस्यज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार छ। नवजीवनको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई नमस्कार। यस जन्मभूमि तथा बचत ऋण सहकारी संस्था फलोस् फुलोस्। अब आगामी दिनहरूमा योभन्दा पनि बढी सदस्यताहरू चाहिँ जम्मा गरेर बढी सदस्यताहरू बनाएर अगाडि बढोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद। नवजीवन कृषि सहकारीका व्यवस्थापकज्यूलाई उहाँले हाम्रो संस्थाको उत्तरोत्तर प्रगतिको काम गरेर जानुभएको छ। अब हामी चाहिँ हाम्रो मन्तव्य, शुभकामना, आदान प्रदान र औपचारिक कार्यक्रमहरूको चाहिँ पहिलो चरणमा सकिएको जानकारी गराउँदै दोस्रो चरणको कार्यक्रमको लागि मैले सभाध्यक्षज्यूलाई चाहिँ सहकारीका अध्यक्ष तथा यस 5औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यूलाई चाहिँ मैले हाम्रो दोस्रो चरणको कार्यक्रम सुरुवातको लागि चाहिँ उपस्थितिहरूलाई धन्यवाद दिँदै दोस्रो चरणको कार्यक्रमको लागि अगाडि बढ्नको लागि चाहिँ अनुरोध गरेँ। हस्, धन्यवाद। हामी अप्ठ्यारो परिस्थितिमा साधारण सभा पनि नगरी नहुने बाध्यताको बिचमा हामी यो अवस्थामा छौँ र हामीले जति सोचेका थियौँ त्यति साथीहरू सहभागी हुन सकेनौँ। कति साथीहरूकोमा बत्ती छैन, कति साथीहरूकोमा नेट छैन, अब कतिले चाहिँ मोबाइलमा जुम डाउनलोडै गर्नु भएको छैन। समस्या धेरै छन्। अब हामी जति सहभागी छौँ त्यसको बिचमा एउटा औपचारिक रूपमा साधारण सभालाई सम्पन्नता दिनु हाम्रो दायित्व हो र हामी त्यही बाटोमा अगाडि छौँ। जति पनि साथीहरू सहभागी हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कति साथीहरू सहभागी हुन सक्नु भएन भने पनि उहाँहरूले जानकारी दिनु, आजको साधारण सभाको चाहिँ प्रतिवेदनहरू उहाँहरू समक्ष पुर्याउनु हाम्रो दायित्व हो। हामी त्यो पुर्याउनेछौँ र सम्पूर्ण साथीहरूलाई कार्यक्रमको अन्त्यसम्म बसिदिनु पनि अनुरोध गर्दछु। हामी धेरै लामो समय लाग्ने छैनौँ। अब लगभग आधी घन्टामा हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ होला। खासै ठुलो छैन। अब प्रगति प्रतिवेदन पेश हुन्छ, हाम्रो आर्थिक प्रतिवेदन पेश हुन्छ र त्यसपछि केही प्रस्तावहरू उप हामीले निर्णय गरेर साधारण सभालाई सम्पन्न गर्नेछौँ र साधारण सभाको बैठकको चाहिँ यो माइन्युट चाहिँ प्रमाणीकरण गर्ने काम र तपाईँहरूको हस्ताक्षर सङ्कलन गर्ने काम चाहिँ कार्यालयमा आएर अथवा तपाईँहरूबाटमै आइपुगेर चाहिँ त्यो गर्नेछौँ हामी। म त्यो जानकारी गराउन चाहन्छु। र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा वडा अध्यक्ष छिरिङ ग्याल्बो लामाज्यूलाई धेरै धेरै धन्यवाद र नवजीवन कृषि सहकारीबाट अध्यक्षज्यू, व्यवस्थापकज्यू दुवैजना उपस्थित हुनुभयो, उहाँहरूलाई पनि धन्यवाद। मैले जय बागेश्वरी सहकारीबाट क्युल सामुदायिक सहकारीमा पनि उहाँहरूले भनेको थिएँ, उहाँहरूको पनि मोबाइलमा नेट छैन, के छैन, त्यसकारण उहाँहरू सहभागी हुन सक्नु भएन। उहाँले भर्खरै फोन गर्नुभएको थियो, हाम्रो शुभकामना छ भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हेलम्बु बहुउद्देश्य सहकारी भन्नेबाट पासाङ तामाङजी उपस्थित हुनुहुन्छ भन्नुभएको थियो, उहाँ उपस्थित हुन सक्नु भएन। यदि उपस्थित हुनुभएको छ भने मलाई सूचना गर्नुहोला। र म आज हाम्रो यो 5औं वार्षिक साधारण सभाको चाहिँ वार्षिक प्रगति प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। हामीले केही ठाउँमा सम्भव भएसम्म ठाउँमा चाहिँ यो प्रतिवेदन उपलब्ध गराएका छौँ र यदि साथीहरूलाई काहीँ प्रतिवेदन आइपुगेको छैन भनेदेखि चाहिँ स्क्रिनमै हेर्नुपर्ने होला र हामीले जहाँ जहाँ प्रतिवेदन उपलब्ध गराएका छौँ साथीहरूले प्रतिवेदनमा हेर्न सक्नुहुनेछ। र प्रगति प्रतिवेदन चाहिँ त्यहाँ छैन होला। आर्थिक प्रतिवेदन चाहिँ हामीले साथीहरूले उपलब्ध गराएका छौँ। यो प्रगति प्रतिवेदन चाहिँ नहुनसक्छ र यस उप महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। हाम्रो यो 5औं वार्षिक प्रतिवेदन हो।
यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 5औं वार्षिक साधारण सभा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण नेपाल सरकार तथा सहकारीका नियामक निकायहरूको नीति निर्देशन तथा मापदण्ड बमोजिम अनलाइन माध्यमबाट सञ्चालित साधारण सभामा छौँ। यस साधारण सभामा अनलाइन माध्यमबाट सहभागिता जनाउन हुने प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति तथा शिक्षा उपसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, बाल खुद्रुकी बचतका सदस्यहरू, लेखा परीक्षकज्यू, व्यवस्थापकज्यू तथा सम्पूर्ण महानुभावमा सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मूल मन्त्रका साथ स्थापित जन्मभूमि बचत तथा ऋण सहकारी संस्था हेलम्बु गाउँपालिका वार्ड नम्बर 2 साबिकको क्युल गाविस कार्यक्षेत्र भई सञ्चालित सहकारी संस्था हो। अध्ययन, रोजगारी, व्यापार व्यवसाय, वैवाहिक सम्बन्ध आदि कारणले अस्थायी तथा स्थायी रूपमा जन्मभूमिबाट टाढा हुनु परे तापनि हामी सबैलाई आफ्नो जन्मभूमि प्यारो लाग्ने गर्दछ। जन्मभूमिप्रतिको अगाध माया, स्नेह र भावनात्मक सम्बन्ध तरोताजा राख्न र एउटै जन्मभूमिमा जन्मिएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै छानामुनि गोलबन्द गर्न स्थापित यस संस्था आफ्नो लक्ष्य र उद्देश्य पूरा गर्न सदैव क्रियाशील रहेको छ। जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता परापूर्वकालदेखि नै सबैले मान्दै आएको कुरा हो। वास्तवमा यस कुरालाई सबैले स्वीकार्दै आएको पनि देखिन्छ। जन्मिएको ठाउँले मानिसलाई विभिन्न संस्कार, मूल्य, मान्यता, व्यावहारिक ज्ञान, जीवनशैली, जीवन सङ्घर्षको पाठ, आचरण, नैतिक ज्ञान, सामाजिक सांस्कृतिक ज्ञान, विभिन्न आधारभूत ज्ञान, जीवन जिउने तरिका, विभिन्न सिप, कला, आत्मज्ञान, जीवन र जगतबारे साक्षात्कार गर्ने अवसर समेत प्रदान गरेको हुन्छ। अत जन्मिएको ठाउँमा निर्वाह गरिरहँदा होस् वा अन्यत्र बसाइ सरेर वा कामको दौरानमा बाहिर बसिएको होस्, उक्त भूमिलाई सधैँ सम्झिने र त्यो ठाउँको विकासमा केही न केही आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु कुनै न कुनै रूपमा गर्नु आवश्यक हुन्छ। समय अनुकूल व्यवहार, सोच, धारणा, मूल्य, मान्यता, आचरणमा परिवर्तन आउनु कुनै नौलो र आश्चर्यजनक कुरा होइन। तथापि जसले हात पाखुरा समातेर हिँड्न सिकायो, बोल्न, पढ्न र कर्म गर्न सिकायो, त्यसलाई सधैँ आफ्नो मन मस्तिष्कमा सजाइरहनु हामी सबैको प्राथमिक कर्तव्य हो। 2054 सालमा अनौपचारिक रूपमा सुरुवात भई युवा बचत कोषको रूपमा सञ्चालित यस संस्था विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको दिनमा आइपुग्दा स्थापनाको 23औं वर्ष पुरा गरेको छ। म यस क्षणमा ती अग्रजहरूलाई सम्झन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु जसले 23 वर्ष अगाडि रोपेको सानो बिरुवा आज विशाल वृक्ष बनेको छ र हामी धेरैलाई छाहारी प्रदान गरिरहेको छ। अनौपचारिक रूपमा क्रियाशील रहेको करिब 19 वर्षपछि विधिवत रूपमा 2073 सालमा डिभिजन सहकारी कार्यालय धुलीखेलमा दर्ता भयो र आज हामी दर्ता भई औपचारिक रूपमा अगाडि बढेको 4 वर्ष पुरा गरी 5औं वर्षमा प्रवेश गरेका छौँ। संस्थालाई आधिकारिकता दिन महत्त्वपूर्ण प्रयासहरूमा योगदान पुर्याउनु हुने तमाम शेयर सदस्यज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस संस्थालाई दर्ता गर्न विशेष पहल कदमी लिई टुङ्गोमा पुर्याउनु हुने संस्थाका अध्यक्ष श्री जयराम भण्डारीलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, सहकारी सहकार्यात्मक कार्य संस्कृतिको आधार हो। व्यक्तिका साझा लक्ष्य भेटाउने बाटो वा गोरेटो हो। समुदायका व्यक्तिको आकांक्षा र आवश्यकता मेटाउने साधन पनि हो। पारस्परिक रूपमा हित प्रवर्धन गर्नका लागि एक आपसमा जुट्ने माध्यम हो। सहकारीको सिद्धान्त अनुसार पुँजी लगानी गर्ने सबै सदस्यहरू मालिक हुन पाउने संयन्त्र हो। सहकारीमा आबद्ध सबै सदस्यहरूको सामूहिक लाभका लागि सदस्यहरू मार्फत रचनात्मक र सृजनात्मक कार्य गराउने मेलो हो। सीमित तथा न्यून पुँजी हुने व्यक्तिलाई पनि केही न केही नवीन कार्य गर्न उत्प्रेरित गराउने थलो हो। सदस्यहरूको अग्रसरता र स्वामित्वमा स्थापना हुने, सदस्यकै रेखदेखमा सञ्चालन हुने तथा आर्जित लाभको उपभोग पनि सदस्यहरूले नै सदस्य केन्द्रित एवं प्रजातान्त्रिक कार्य संस्कार सहितको संरचना हो। यहाँको साथ र सहयोगले यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्था आफ्नो स्थापनाको 4 वर्षहरू सफलताका साथ पुरा गरी 5औं वर्षमा प्रवेश गरेको यस अवसरसँगै संस्थाको 5औं वार्षिक साधारण सभामा यहाँहरूलाई स्वागत गर्दै सञ्चालक समितिको तर्फबाट संस्थाको 5औं वार्षिक प्रतिवेदन 2076-77 यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा म लगायत सञ्चालक समितिका सबै सदस्यहरू हर्षित र गौरवान्वित भएका छौँ। आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म आइपुग्दा आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म आइपुग्दा हामी कुल 138 शेयर सदस्य भएका छौँ। आज हामी सहभागीको हिसाबले कम देखिए पनि हामी शेयर सदस्य 138 जना छौँ र हामी बाल बचतमा 52 सदस्य छौँ। हामी यसरी 138 र 52 गरेर हामी 190 जना
190 जना सदस्यको सहकारी संस्था छौँ। हाम्रो सेयर सदस्यहरू 138 जना हुनुहुन्छ र खुत्रुके बचतमा सहभागी बालकहरू बालबालिकाहरू 52 जना हुनुहुन्छ। हामी 138 सेयर सदस्य भएका छौँ। बालकदेखि वृद्धसम्मका हामी सदस्यहरूको बिचमा आपसी भाइचारा र आत्मीयताको सम्बन्ध अभिवृद्धि भइरहेको छ। यस सहकारी मार्फत हामीले पैसा मात्र जोडेका छैनौँ, भावना पनि जोडेका छौँ र भावना मात्र जोडेका छैनौँ, धेरै युवाहरूलाई स्वरोजगारको पथमा पनि लगाएका छौँ। जन्मभूमि सहकारी दाजुभाइ र दिदीबहिनीहरूलाई जोड्ने साझा चौतारी बनेको छ, जहाँ आउँदा दिदीबहिनीहरूले आफ्नो माइतीको महसुस गर्नुभएको छ भने दाजुभाइहरूले पनि आफ्नो परिवारको अनुभूति गरिरहनु भएको छ। अब म यस आर्थिक वर्षमा भएका कार्यलाई संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। आर्थिक वर्ष 2076-77 मा विश्वव्यापी रूपमा फैलिएको कोरोना रोगको कारण सृजित सामाजिक सीमितता र बन्देजहरूले गर्दा संस्थाको संस्थागत विकासमा सोचे बमोजिम अगाडि बढ्न सकिएन। यो समयको प्रमुख प्राथमिकता नै बच्ने र बचाउने भएकोले संस्थाको संस्थागत विकासमा निर्धारण गरेका लक्ष्यहरू भेट्न नसकेको यथार्थलाई स्वीकार्दै यो विषम परिस्थितिको बीचमा गरेका कार्यविवरण पेश गर्न चाहन्छु। नियमित बैठक। यस आर्थिक वर्षमा विभिन्न मितिमा गरेर जम्मा 6 वटा पूर्ण बैठकहरू बसी निर्णयहरू गरियो। बैठकहरू चाहिँ हामी कति बैठकहरू भौतिक रूपमा गऱ्यौँ भने कति बैठकहरू यसै गरी भर्चुअली पनि गऱ्यौँ। नियमित बचत सङ्कलन तथा ऋण लगानी। विगत वर्षहरूमा चाहिँ यस आर्थिक वर्षमा पनि नियमित बचत सङ्कलन तथा ऋण लगानीलाई निरन्तरता दिइयो। 138 नियमित बचतकर्ता सदस्यहरूबाट यस आर्थिक वर्षमा थप रु 13,38,119 रुपैयाँ नियमित मासिक बचत सङ्कलन गरियो र थप 36 जना नयाँ सदस्यहरूलाई ऋण प्रवाह गरियो। यससँगै जम्मा बचत सङ्कलन 89,86,964 रुपैयाँ 7 पैसा पुगेको छ। अहिले यो हाम्रो डिटेल आर्थिक प्रतिवेदनमा हुनेछ। न्यून खर्चमा सहकारी सञ्चालन गर्ने उद्देश्य अनुरूप एकजना मात्र व्यवस्थापकले हप्ताको 1 दिन शनिबार मात्र सेवा प्रदान गर्दा सदस्यहरूमा पर्न गएको असुविधाप्रति हामी जानकार छौँ। तर खर्च कम गर्दा प्राप्त हुने फाइदा पनि सदस्यहरूले नै पाउने हुँदा सदस्यज्यूहरूले यसलाई सहजताका साथ लिनुभएको छ भन्ने विश्वास लिएका छौँ। न्यून खर्चमा सहकारी सञ्चालन गरी हामीले थोरै दुःख गर्दा नै हामी बचतमा उच्चतम ब्याज दिएर पनि न्यून ब्याज दरमा ऋण प्रवाह गर्न सफल भएका छौँ। यो हामी सबै सदस्यहरूको फाइदाको लागि हो। अर्को कार्यक्रम बाल खुत्रुके बचत सङ्कलन। गत आर्थिक वर्षबाट सुरु गरेको बाल खुत्रुके बचतमा बचतकर्ताहरू थप भई यो आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दा 12 जना थप भई 52 जना पुग्नु भएको छ। खुत्रुके बचतलाई त्रैमासिक रूपमा सङ्कलन गर्ने नीति अनुरूप गत आर्थिक वर्षको असोज मसान्त र पुस मसान्तमा बचतकर्ताहरूलाई सम्पर्क कार्यालयमा नै खुत्रुके सहित उपस्थित हुन लगाई खुत्रुके बचत सङ्कलन गरियो। कोरोनाको कारण भएको लकडाउनले गर्दा चैत मसान्त र असार मसान्तमा खुत्रुके बचत सङ्कलन गर्न सकिएन। अब अवस्था सामान्यकरण भएसँगै यसलाई निरन्तरता दिइनेछ र खुत्रुके बचतमा बालबालिकाहरूको बचत उत्साहजनक छ र बालबालिकाहरूको बचत गर्ने बानीको पनि विकास भएको पाइएको छ। अर्को थियो त्रैमासिक सदस्य सचेतीकरण अभियान। यस अभियान अन्तर्गत हरेक 3-3 महिनाको अन्तरालमा असोज मसान्त, पुस मसान्त र असार मसान्तमा सञ्चालक समितिका सदस्यहरूको सहयोगमा बचतकर्ताहरूको बाँकी बचत तथा ऋणको ब्याज त्रैमासिक ब्याज भुक्तानी गर्न सम्बन्धित सदस्यलाई ताकता गरिएको थियो। चैत मसान्तमा चाहिँ कोरोनाको प्रकोपले गर्दा यसलाई निरन्तरता दिन सकिएन। आगामी दिनमा यसलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। कोरोनालाई सिर्जित समस्याको कारण सदस्यलाई सहुलियत। अब हामीले ठुलो सहुलियत त दिन सकेनौँ, त्यही पनि कोरोनाको कारण जुन लकडाउन भयो त्यसको कारणले गर्दाखेरि कोरोना प्रकोपले गर्दा भएको लकडाउन र सिर्जित आर्थिक सङ्कटलाई मध्यनजर गर्दै चैत मसान्तमा भुक्तानी हुनुपर्ने ब्याज बुझाउने म्याद थप गरी असार मसान्तसम्म पुर्याइयो। यसबाट सदस्यहरूलाई सहयोग पुगेको विश्वास लिएका छौँ। हाम्रो चैत मसान्तमा जुन ब्याज तिर्नुपर्ने थियो त्यो ब्याज तिर्ने म्याद चाहिँ हामीले असार मसान्तसम्म पुर्यायौँ। त्यसो गर्दा ब्याज पनि कम पर्ने भयो उहाँहरूलाई। नयाँ सदस्य विस्तार। हाम्रो कार्यक्षेत्रभित्र रहेर नयाँ सदस्यता विस्तार गर्ने अभियान अन्तर्गत यस आर्थिक वर्षमा 20 जना नयाँ सदस्यहरू हाम्रो सहकारीमा जोडिनु भएको छ। हामी सबैको सामूहिक प्रयास र प्रयत्नमा हाम्रो सहकारी परिवार अझ विशाल बनाउँदै लैजाने अभियानमा सम्पूर्ण सदस्यहरूको सकारात्मक भूमिका रहिरहने विश्वास लिएका छौँ। यस कार्यकालमा हाम्रो 20 जना नयाँ सदस्यहरू थपिनु भएको छ र हामीले हाम्रो कार्यक्षेत्रभित्र सकभर कोही पनि सदस्यहरू सहकारीको छायारी भन्दा बाहिर नरहुन्, सबै सदस्यहरू चाहिँ सहकारीको छायारीभित्र रहन् भन्ने हाम्रो चाहना हो र हामीले सकेसम्म सबै साथीहरूलाई समेट्ने प्रयास गरेका छौँ। र अहिले चाहिँ एक सदस्य एक सहकारी भन्ने अभियान पनि आएको छ। हामी कम्तीमा एउटा सहकारीमा चाहिँ बस्नैपर्छ र त्यसको लागि अब कुन सहकारी हाम्रो लागि ठिक हुन्छ भनेर रोज्ने
चाहिँ सदस्यहरूले हो र हामीले हाम्रो सहकारीको बारेमा जानकारी दिनलाई चाहिँ सबै सदस्यहरू लाग्नु पर्ला भन्ने जानकारी दिन चाहन्छु। अर्को कार्यालय व्यवस्थापन सम्बन्धमा यस सहकारीको मुख्य कार्यालयको लागि हेलमु 2 मा हाम्रो संस्थापक अध्यक्ष जयराम भण्डारीले निःशुल्क रूपमा स्थान उपलब्ध गराउनु भएको छ। यो सदा सहायताका लागि हामी जयराम भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। कार्यालयलाई व्यवस्थित बनाई सेवा प्रवाह गर्नको लागि फर्निचरको व्यवस्था समेत गरिसकिएको छ। कोरोनाको प्रकोपले गर्दा यसलाई पूर्णता दिने काम बाँकी छ। छिट्टै नै यो कार्यालयबाट सदस्यहरूलाई सेवा प्रदान गरिने विश्वास दिलाउन चाहन्छु। संस्थाको सम्पर्क कार्यालय चाबेल सरस्वती नगरबाट हरेक शनिबार सेवा प्रदान भइरहेको छ। सम्पर्क कार्यालय सञ्चालनार्थ स्थान उपलब्ध गराई सहयोग गर्नुहुने संस्थाका सल्लाहकार श्री तिलचरण गुरागाईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी सम्पर्क कार्यालयमा हरेक शनिबार हामी सदस्यहरूलाई सेवा दिइरहेका छौँ। यो लकडाउनको बेलामा कोरोनाको कारणले केही हप्ताहरू अवरोध भयो होला, त्यसपछि हामी निरन्तर छौँ र अब पनि निरन्तर रहनेछौँ। थप सेयर आह्वान। हाम्रो सहकारीमा सेयर सदस्यहरूको सेयर र बचतको अनुपात 1:10 मिलाउनु पर्ने भएकोले सेयरको 10 गुणाभन्दा बढी बचत पुगेका र पुग्न लागेका सदस्यहरूबाट थप सेयर आह्वान गरी सेयर र बचतको अनुपात विधान बमोजिम बनाउने भनेर हामीले निर्णय गरेका छौँ सञ्चालक समितिबाट। र को सदस्यको चाहिँ सेयर थप्नु पर्ने छ भनेर हामीले सदस्यहरूलाई सूचना गर्नेछौँ र सूचना पाएपछि सदस्यज्यूहरूले आफ्नो आवश्यक सेयर थपेर आफ्नो सेयर र बचतको अनुपात मिलाइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विजयादशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम। विजयादशमी तथा शुभ दीपावली 2077 को अवसरमा मिति 2077 कार्तिक 5 गते अनलाइन माध्यमबाट हामी यसै गरी जुमबाट नै शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरियो। करिब 50 जना सहभागी भएको उक्त कार्यक्रममा बालबालिकाहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको थियो। साथै कोरोनाले गर्दा पातलिएको भेटघाट र सर सम्पर्कलाई तरोताजा राख्न र सूचना आदान प्रदान गर्न सहयोग पुर्याएको थियो। समस्या तथा चुनौतीहरू। गत आर्थिक वर्षको अनुभवको आधारमा हामीले निम्न समस्या तथा चुनौतीहरू महसुस गरेका छौँ। 1 नम्बरमा बचतकर्ताहरूको नियमित बचतलाई पूर्णतः मासिक रूपमा सङ्कलन गर्ने चुनौती। हाम्रो बचतकर्ताहरूले बचत चाहिँ दिनुहुन्छ, अब प्राय चाहिँ वर्षको एकैचोटि दिने खालको ट्रेन्ड छ। अनि त्यसो हुँदाखेरि बचतकर्तालाई पनि अलिक बढी मार पर्ने र हाम्रो नियमित खालको लोन फ्लो गर्न पनि गाह्रो हुने। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ महिनामा राखिदिनु भयो भने बचतकर्तालाई पनि सजिलो हुन्थ्यो र हाम्रो पनि तरलता व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। ऋणी सदस्यहरूबाट त्रैमासिक रूपमा ब्याज असुल गर्ने चुनौती। ऋणीहरूले पनि ऋण लैजानुहुन्छ अनि हाम्रो अपेक्षा चाहिँ 3-3 महिनामा उहाँहरूले किस्ता बुझाउँदै आउनुहोस् भन्ने अपेक्षा रहन्छ र उहाँहरूले 3-3 महिनामा किस्ता नबुझाउँदाखेरि उहाँहरूलाई पछि एकमुष्ट ऋण तिर्न पनि गाह्रो हुने र हाम्रो नयाँ ऋणहरू लगानी गर्न पनि गाह्रो हुने, त्यो चुनौती छ हामीसँग। सदस्यहरूका बिचमा सामूहिक व्यवसायको वातावरण बनाउने चुनौती। हामीले अहिलेसम्म लगानी गरेको जति पनि ऋण छ त्यो भने चाहिँ व्यक्तिगत रूपमा इन्डिभिजुअल्ली व्यवसाय गर्नलाई ऋण लानुभएको छ। हामीले सदस्यहरूको बिचमा सामूहिक व्यवसायको लागि ऋण लगानी गर्ने भनेका छौँ, तर कसरी लगानी गर्ने भन्ने पनि बाँकी छ र सदस्यहरूबाट पनि त्यो खालको योजना आउन पनि बाँकी छ। त्यो एउटा चुनौती छ हामीलाई। सङ्कलित पुँजीलाई सुरक्षित रूपमा लगानी गर्ने चुनौती। कहिलेकाहीँ चाहिँ तरलता अलिक बढिरहन्छ, त्यसलाई कसरी लगानी गर्ने, कहाँ लगानी गर्ने भन्ने चुनौती छ हामीसँग। र सदस्य सेवालाई थप प्रभावकारी बनाउने चुनौती। हप्ताको 1 दिन मात्र कार्यालय सञ्चालन गर्दा कहिलेकाहीँ चाहिँ सदस्यहरूलाई पनि अप्ठ्यारो पर्ने र व्यवस्थापकले पनि काम सक्न गाह्रो पर्ने भएको छ। त्यो पनि एउटा हाम्रो चुनौती छ। चुनौतीहरूलाई कुशलतापूर्वक सामना गरेर अगाडि बढ्न सकेमा संस्थाको अगाडि उज्जवल सम्भावनाहरू रहेका छन्। केही सम्भावनाहरू निम्न अनुसार रहेका छन्। कार्यक्षेत्र तथा सदस्यता विस्तार गरी हेलम्बु गाउँपालिकाका अग्रणी सहकारी बन्ने सम्भावना हाम्रो सामु रहेको छ। हामी अहिलेसम्म चाहिँ हेलम्बु 2 चिउलोमा मात्रै हाम्रो कार्यक्षेत्र छ। हामीले कार्यक्षेत्र बढाउने भनेर गाउँपालिकामा पनि निवेदन दिएका छौँ। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ त्यो निवेदनलाई र हाम्रो कार्यक्षेत्र हेलम्बु गाउँपालिकाभरि बनाएर गाउँपालिकाभरिबाट सदस्यता विस्तार गऱ्यौँ भने आज हामी 138 सेयर सदस्य छौँ। हामी 400-500 सेयर सदस्यको बिचमा पुग्न सक्दाखेरि यसको अलिक ठुलो महत्त्व हुन्छ, त्यो हामीसँग सम्भावना छ। सहकारीका सरकारवाला निकायहरूसँगको समन्वयमा अनुदान प्राप्त गरी त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी मुनाफा आर्जन गर्ने सम्भावना छ। हामीले हाम्रो पैसा मात्र होइन कि सरकारले चाहिँ विभिन्न सहकारी डिभिजन कार्यालयहरूले अथवा अर्थ मन्त्रालयहरूले, कृषि मन्त्रालयहरूले चाहिँ जुन अनुदान दिन्छन् त्यो अनुदान रकम पनि ल्याएर ऋणमा लगानी गर्यो भने हाम्रो सदस्यहरूलाई फाइदा हुने सम्भावना त्यो छ। सामूहिक कृषिजन्य व्यवसाय तथा परियोजनामा लगानी गरी थप सामूहिकताको अभिवृद्धि तथा सदस्यहरूमा व्यावसायिक सोचको विकास गराउने सम्भावना छ। हामीले सामूहिक रूपमा व्यवसायको चाहिँ त्यो सोचको विकास गराउनु पर्नेछ। सहकारीहरूको क्षेत्रगत सङ्घहरूमा स्थानीय सङ्घ, जिल्ला सङ्घ तथा केन्द्रीय सङ्घमा सदस्यता लिई समग्रमा सहकारी अभियानको नेतृत्व गर्ने सम्भावना रहेको छ। हामी अहिलेसम्म कुनै पनि सङ्घमा सदस्य छैनौँ। अब स्थानीय सङ्घ त मेरो विचारमा बनेको छैन होला,
हेलम्बु गाउँपालिका सहकारी सङ्घ भनेर बनाएको छैन होला, तर सिन्धुपाल्चोक जिल्ला सहकारी सङ्घ अथवा केन्द्रीय सहकारी सङ्घ त्यो नेप्सकुनहरू बनेको छ। त्यसमा हामीले चाहिँ सदस्यता लिने र त्यसको नेतृत्व पनि गर्ने सम्भावना छ। त्यसको लागि हामी अगाडि बढ्नु छ र हेलम्बु गाउँपालिकामा क्रियाशील अन्य सहकारीहरूसँगको सम्पर्क विस्तार गरी द्विपक्षीय हित प्रवर्धन गर्ने सम्भावना रहेको छ। हेलम्बु गाउँपालिकामा धेरै सहकारीहरू हुनुहुन्छ र सबै आफ्नो ढङ्गले लाग्नु भएको छ र हामीले उहाँहरूसँग पनि सम्बन्ध विस्तार गरी अनुभव आदान प्रदान गरेर द्विपक्षीय हितलाई प्रवर्धन गर्ने सम्भावना रहेको छ। अब मैले भावी कार्ययोजना आगामी आर्थिक वर्षको लागि भावी कार्ययोजना पेश गरेँ। यसमा केही थप्नु पर्नेछ भने सदस्यज्यूहरूबाट आउनेछ भन्ने अपेक्षा छ मेरो। हामीले सञ्चालक समितिले चाहिँ हामीले यो तय गरेका छौँ। संस्थाले अझ सबल, सक्षम र दिगो बनाउन हामीले आगामी वर्षका लागि निम्न कार्ययोजना तयार गरेका छौँ। हेलम्बु गाउँपालिकामा संस्थाको कार्यालय स्थापना गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, काठमाडौँमा अवस्थित संस्थाको सम्पर्क कार्यालयलाई थप नियमित र प्रभावकारी बनाउने, ऋणको वर्गीकरण गरी फरक फरक प्रकृतिको ऋणलाई फरक फरक ब्याज दरहरू निर्धारण गर्ने। हामीले अहिलेसम्म चाहिँ सबै प्रकृतिको ऋणलाई एउटै ब्याज दर छ। अब ऋणको प्रकृति र ऋण तिर्ने प्रकृति हेरेर हामीले ब्याज दर फरक गर्नुपर्छ भन्ने कार्ययोजना छ हाम्रो। ऋणलाई निश्चित मासिक किस्ताका आधारमा तिर्दै जाने व्यवस्था मिलाउने। हामी चाहिँ ऋण लिने र एकमुष्ट 1 वर्ष 2 वर्षपछि तिर्ने भन्दा पनि मासिक रूपमा किस्ता तिर्दै जाने त्यो व्यवस्था मिलाउने भन्ने योजना छ। पासबुकको व्यवस्थालाई थप प्रभावकारी बनाउने। हामीले पासबुकको व्यवस्था गरेका छौँ, त्यसलाई थप प्रभावकारी बनाउनु पर्नेछ। र खुद्रुकिया हाम्रो अहिलेसम्म 52 जना सदस्य हुनुहुन्छ र थप यसको माग छ। यसको माग थप छ। उता हेलम्बु गाउँपालिकामा पनि यसको माग छ र काठमाडौँको सम्पर्क कार्यालयमा पनि यसको माग छ। त्यसकारण यसले यो माग अनुसार खुद्रुके वितरण गरी यसलाई अलि विस्तार गर्नुपर्नेछ। खुद्रुकेको बचत एकदम उत्साहजनक छ। हामीले 3 महिनामा 1500 चाहिँ बचत गर्छौँ। हामीले महिनाको 500 को दरले 3 महिनामा हामीले बचत गर्दा 1500 बचत गर्छौँ। तर हाम्रो बच्चाहरूले कतिपय बच्चाहरूले 3 महिनामा 15,000 बचत गरेको पनि देखिएको छ। यसको अर्थ हामीले भन्दा बच्चाहरूले बढी बचत गर्न सक्ने देखिएको छ र यसलाई विस्तार गर्ने भन्ने हाम्रो योजना छ। र सामाजिक उत्तरदायित्वलाई वहन गर्न आवश्यक कार्यहरू गर्ने। हामीले केही कार्यकाल भयो यो सामाजिक उत्तरदायित्वको क्षेत्रमा हामीले लगानी गर्न अथवा काम गर्न सकेका छैनौँ र त्यो कामहरू गर्ने भन्ने चाहिँ योजना छ। हामीले पहिला गरेका थियौँ। पहिला स्कुलमा छात्रवृत्ति दिने काम गऱ्यौँ, भैँचालो जाँदाखेरि चाहिँ राहत वितरण गर्ने काम गऱ्यौँ, त्यो कामहरू गरेका हौँ र अब के गर्ने भनेर त्यसको विषयमा छलफल गरेर सामाजिक उत्तरदायित्व वहन गर्नु पनि हाम्रो कर्तव्य हो। त्यसको लागि आवश्यक काम गर्ने भन्ने हाम्रो योजना छ। थप सदस्यता विस्तार गर्ने। हामी 138 सदस्य छौँ। यसमा चाहिँ थप सदस्यता विस्तार गर्नुपर्ने हुन्छ हामीले र सदस्यहरूको क्षमता वृद्धिको लागि सहकारी शिक्षा कार्यक्रम, सिपमूलक तालिम कार्यक्रम र अध्ययन भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। गत आर्थिक वर्षमा हामी एउटा अध्ययन भ्रमण गर्ने भन्ने योजनामा थियौँ। चैतमा अध्ययन भ्रमण गर्ने भन्ने हाम्रो योजना थियो। ठ्याक्कै चैतबाट कोरोना सुरु भयो र हामीले त्यो सम्भावना रहेन। अब यो कोरोनाको महामारी सकियो भने त्यसपछि हामीले चाहिँ सिपमूलक तालिम अथवा अध्ययन भ्रमणको लागि कुनै कार्यक्रम बनाउनेछौँ र त्यसमा सम्पूर्ण शेयर सदस्यहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास लिन चाहन्छु। साधारण सभा सङ्घ संस्थाको जीवनमा सबभन्दा बढी महत्त्व राख्ने निकाय भएकोले पनि यस साधारण सभामा विषय केन्द्रित छलफल गरी सञ्चालक समिति र लेखा सुपरिवेक्षक समितिलाई महत्त्वपूर्ण सुझावहरू प्राप्त हुने अपेक्षा गरेका छौँ। संस्था स्थापना कालदेखि हालसम्म आइपुग्दा शेयर सदस्य, सल्लाहकार साथै नियमनकारी निकायबाट प्राप्त सल्लाह, सुझाव, सहयोग र सहकार्य नै हाम्रो सफलताको प्रमुख आधारको रूपमा हामीले पाएका छौँ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयबाट फुर्सद निकालेर यो साधारण सभामा सहभागिता जनाई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, बाल सदस्यज्यूहरू तर समस्त शुभेच्छुकहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस प्रतिवेदनका विषयवस्तु तथा यसपछि कोषाध्यक्षज्यूबाट प्रस्तुत हुने आर्थिक तथा लेखा परीक्षण प्रतिवेदनको विषयवस्तु अध्ययन गरी गहन सल्लाह सुझाव सहित पारित गरिदिनु हुन सादर अनुरोध गर्दै बिदा हुन्छु। जय सहकारी। र मैले अनुरोध गर्न चाहेँ, अहिले मैले जुन प्रतिवेदन पेश गरेँ यो प्रतिवेदनको बारेमा यहाँहरूले चाहिँ अहिले यहाँ च्याटबाट अथवा आर्थिक प्रतिवेदन पेश भइसकेपछि बोलेर पनि तपाईँहरूले क्वेसन राख्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। र यति नहुँदाखेरि आज सबैजना सहभागी हुन सक्नु भएको छैन। पछि हामी यो भिडियो सबैलाई उपलब्ध गराउनेछौँ र त्यसपछि चाहिँ साथीहरूले लिखित रूपमा हामी जबसम्म यसको माइन्युटिङ गर्दैनौँ, जबसम्म उपस्थितिमा साइन गर्दैनौँ त्यो बेलासम्म पनि तपाईँहरूले लिखित रूपमा चाहिँ सल्लाह सुझावहरू दिन सक्नुहुनेछ र तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि सदैव अमूल्य रहनेछ। मैले अनुरोध गर्न चाहेँ र अब यसपछि संस्थाका कोषाध्यक्ष रामहरि भण्डारीज्यूलाई यस वर्षको आर्थिक तथा लेखा परीक्षण प्रतिवेदन पेश गर्न अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। जनभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेड को 5औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, उपस्थित अतिथिज्यूहरू, कार्य समिति सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू र उपस्थित हुन नसक्नु भएका विविध कारणले उहाँहरूलाई पनि म सम्झाउन चाहन्छु। उहाँहरू पनि यो अवसरमा यहाँ उपस्थित भएर सहभागिता जनाउन सक्नु भएको भए धेरै राम्रो हुन्थ्यो। यो भर्चुअल माध्यमबाट हामी हाम्रो यो संस्थाको साधारण सभा पहिलोचोटि गर्दैछौँ भर्चुअल माध्यमबाट। यो हाम्रो लागि नयाँ अनुभव पनि हो र यसरी हुन त अहिले उपस्थिति अलिकति न्यून देखिरहेछौँ। हामी अहिले 23 जना छौँ, तर 23 जनामा एउटा जुममा चाहिँ कम्तीमा 2 देखि 3 जना चाहिँ पक्कै हुनुहुन्छ। यसमा हाम्रो शेयर सदस्यहरूमध्ये 24 जनामा एउटा जुममा जुन कनेक्ट हुनु भएको छ त्यसमा पक्कै पनि 2 जना भन्दा बढी हुनुहुन्छ र यसले हाम्रो सहभागिता, हाम्रो कोरम पुगेको हामीले किटान गरिकन हामीले यो साधारण सभा अघि नै सुरु गरेका हौँ। अध्यक्षज्यूले वार्षिक प्रतिवेदन पेश गरिसक्नु भएको छ। म अध्यक्षज्यूलाई स्क्रिन सेयर गरेर म आर्थिक प्रतिवेदन सेयर गर्ने थियो। स्क्रिन सेयर गर्न एलाउ गरिदिनु स्क्रिन सेयरको लागि। त्यहाँ कसले खोलेर आएको छ त्यो गर्नु पर्यो। म यो जनभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2076-77 को नाफा नोक्सान हिसाब, आम्दानी खर्च हिसाब, आम्दानी खर्च बचत हिसाब तथा 2077 असार 31 गतेको वार्षिक र सोसँग सम्बन्धित अनुसूचीहरू यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। यसलाई अध्ययन गरेर यहाँहरूले नबुझेको कुराहरू पछि च्याटबाट अथवा यहाँ अनलाइनबाटै आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। 2077 असार 31 गतेको दिन हाम्रो शेयर पुँजी 7,76,000 छ। जगेडा कोष हिसाबमा हाम्रो 5 लाख जगेडा तथा अन्य कोष हिसाबहरू छन्। त्यसमा 5,20,188 रुपियाँ 19 पैसा छ। हामीसँग 89,86,964 रुपियाँ 7 पैसा अहिलेसम्म बचत भएको छ, जुन लास्ट इयरको भन्दा 16,01,700 बढी हो गत वर्षभन्दा। र विभिन्न भुक्तानी दिनुपर्ने हिसाब 87,630 रुपियाँ छ। यसो गरेर हाम्रो चाहिँ दायित्वतर्फ पुँजी तथा दायित्वतर्फ 1,03,70,782 रुपियाँ 26 पैसा छ। त्यसै अनुरूप त्यो 1,03,70,782 रुपियाँ 26 पैसा चाहिँ कहाँ केमा छ भन्दाखेरि नगद तथा ब्याङ्क मौजात असार 31 गतेको डेटमा हामीसँग 15,88,371 रुपियाँ 26 पैसा ब्याङ्क मौजात छ। स्थिर सम्पत्ति 50,625 छ। अनि कर्जा लगानी गरेका छौँ हामीले 87,31,786। यसो गरिकन 1,03,70,782 रुपियाँ 26 पैसा। हाम्रो दायित्व पुँजी तथा दायित्व गरेर 1,03,00,000 भयो। यो पैसा चाहिँ हाम्रो यो शीर्षकमा नगद, स्थिर सम्पत्ति र कर्जा लगानी गरेर 1,03,70,782 रुपियाँ 26 पैसा छ। अब म आर्थिक वर्ष 2076-77 मा हामीले कति आर्जन गर्यौँ, कति खर्च गर्यौँ र कति बचत गर्यौँ भन्ने कुरा यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हामीले 76-77 मा वर्षभरि 10,45,378 रुपियाँ ब्याज आम्दानी गर्यौँ, जुन चाहिँ
गत वर्ष भन्दा 1,49,395 रुपियाँ 21 पैसाले बढ्यो र अन्य आम्दानी 1,20,774 रुपियाँ 39 पैसा गर्यो। त्यसो गरिकन जम्मा आम्दानी हाम्रो 11,66,152 रुपियाँ 39 पैसा भयो जम्मा आम्दानी। अब त्यसै गरी खर्च हाम्रो ब्याज खर्चमा 7,83,091 रुपियाँ भयो अनि कर्मचारी खर्चमा 59,100 भयो अनि कार्यालय सञ्चालन अब साधारण सभा खर्चको लागि हामीले प्रावधान गर्यौं त्यो सबै गरेर 1,05,355 रुपियाँ खर्च भएको छ र जुन हाम्रो स्थिर सम्पत्ति छ त्यसको राजकट्टी 16,875 रुपियाँ गरेर 9,64,421 रुपियाँ हाम्रो खर्च भएको छ र आम्दानीमा खर्च घटाउँदाखेरि हामीसँग 2,01,731 रुपियाँ 39 पैसा हाम्रो मुनाफा भएको छ। मुनाफा भएको छ हाम्रो यो चाहिँ गाउँको भएको हुनाले यसमा कर लाग्दैन, यो हाम्रो खुद मुनाफा हो। यो खुद मुनाफालाई हामीले कोषहरुमा बाँडेका छौं। कोषहरुमा बाँडेको म हजुर यहाँलाई पेश गर्न चाहन्छु। जस्तै 2,01,000 हाम्रो खुद मुनाफा हो, खुद बचत हो। यस बचतमा जगडा कोषमा 25% 50,432 रुपियाँ 85 पैसा छ। अनि संरक्षित पुँजी फिर्ता कोषमा 37,824 रुपियाँ 64 पैसा छ। त्यसपछि शेयर लाभांश कोषमा 52,954 रुपियाँ 49 पैसा छ। घाटा पूर्ति कोषमा 15,129 रुपियाँ 85 पैसा। सहकारी विकास कोषमा 30,259 रुपियाँ 71 पैसा। सहकारी शिक्षा कोषमा 15,129 रुपियाँ 85 पैसा। यो सबै गरेर 2,01,731 रुपियाँ हामी यो कोष सबै कोषहरुमा वितरण भएको छ। र शेयर धनीले पाउने चाहिँ यो वर्षको आम्दानीबाट चाहिँ शेयर धनीमा वितरण हुने चाहिँ 52,954 रुपियाँ 49 पैसा। जुन जगडा कोष 25% कटिसकेको छ, जुन 75% रकम हुन्छ 1,51,000 यसको चाहिँ 35% हामीले शेयर लाभांश कोषमा राख्छौं र यो चाहिँ शेयर धनीलाई वितरण योग्य मुनाफा हो। अब यो मैले वासलात र आम्दानी हिसाबमा जुन पेश गरेको छु त्यसको अनुसूचीहरू पेश गर्न चाहन्छु। शेयर पुँजी त यथावतै छ, 7,76,000 हाम्रो शेयर पुँजी छ। अनि अहिलेसम्म हाम्रो यो 5,20,000 जुन कोष र अन्य जगडा कोष र अन्य कोषहरू थियो त्यसको विवरण चाहिँ यो जगडा कोष अहिलेसम्म हाम्रो 1,52,162 रुपियाँ 5 पैसा छ। शेयर लाभांश कोष गत वर्षको समेत गरेर 97,720 रुपियाँ 15 पैसा छ। संरक्षित पुँजी कोष भनेर 1,14,121 रुपियाँ 54 पैसा। सहकारी शिक्षा कोष 41,548 रुपियाँ 61 पैसा। सहकारी विकास कोष 78,937 रुपियाँ 23 पैसा। घाटा पूर्ति कोष 35,698 रुपियाँ 61 पैसा गरेर हाम्रो जम्मा जगेडा र अन्य कोषहरू गरेर 5,20,188 रुपियाँ 19 पैसा को हिसाब छ। अब म हाम्रो नियमित मासिक बचत यस वर्ष हाम्रो चाहिँ 87,23,383 रुपियाँ 7 पैसा छ हाम्रो 2077 साल असार मसान्तको डेटमा। र यो चाहिँ पोहोर सालको भन्दा 13,38,119 रुपियाँले बढी हो। र त्यसै गरी हामीले हाम्रो संस्थाले सुरु गरेको बाल खुत्रुके बचतमा 2,63,581 रुपियाँ यो वर्ष 2076-77 सालमा सङ्कलन भएको छ। भुक्तानी दिनुपर्ने हिसाबमा चाहिँ जस्तो यो सामाजिक सुरक्षा कर छ, घरपाल कर, लेखा परीक्षण शुल्क अनि यो विविध भनेको चाहिँ हामीले उस खर्च राखेका छौँ। साधारण सभाको खर्च समेत गरेर यो छ। यो दिनुपर्ने साधारण सभा खर्चमा अब खर्च भए पनि अरू दिनुपर्ने हुन्छ 35,000 र अन्य दायित्वहरू गरेर 62,600 रुपियाँ गरेर जम्मा 87,630 रुपियाँ जम्मा दिनुपर्ने हिसाब देखिन्छ। साल असार 31 गतेको डेटमा
31 गतेको मितिमा हामीसँग विभिन्न ब्याङ्कहरुमा हामीसँग नगद मौजात छैन, हामी नगद राख्दैनौँ, सबै पैसा जे हुन्छ हामी ब्याङ्कमा राखिहाल्छौँ। ब्याङ्कको खातामा चाहिँ मेगा ब्याङ्क लिमिटेडमा 14,20,028 रुपियाँ 18 पैसा, मेगा ब्याङ्क लिमिटेड कल खातामा 1,000 रुपियाँ, कृषि विकास ब्याङ्कमा 1,67,343 रुपियाँ 8 पैसा गरेर हामीसँग 2077 असार 31 गतेको डेटमा 15,88,371 रुपियाँ 26 पैसा मौजात ब्याङ्क मौजात रहेको छ। 2077 असार 31 गतेको डेटमा हामीले त्यो डेटमा चाहिँ वर्षभरि गरेको ऋण लगानी अनुसार असार 31 गतेको डेटमा हामीले 87,31,786 रुपियाँ त्यो डेटमा ऋण लगानी गरेको लेखाबाट प्रष्ट हुन्छ। त्यसैगरी अब आम्दानी भयो। आम्दानीमा प्रवेश शुल्क 1900 रुपियाँ यो नयाँ सदस्यहरू आउनु भएको छ, 1900 रुपियाँ सङ्कलन भएको छ। फारम शुल्क 1800 जम्मा भएको छ। अनि ब्याङ्क ब्याज तथा बचतमा आम्दानी ब्याङ्क ब्याजबाट आएको छ 33,666 रुपियाँ 39 पैसा। संस्था विकास शुल्कबाट संस्था विकास शुल्क भने चाहिँ हाम्रो यो ऋण लगानी गर्दाखेरि जुन हामी यो सेवा शुल्क लिन्छौँ त्यसबाट 83,408 रुपियाँ हाम्रो सङ्कलन भएको छ। यसो गरेर जम्मा 1,20,774 रुपियाँ 39 पैसा हाम्रो अन्य आम्दानी भएको छ। ब्याजबाट आम्दानी बाहेक अन्य आम्दानी चाहिँ अन्य आम्दानीको विवरण यस प्रकार छ। यसै गरी 2076-77 सालमा हाम्रो खर्च के भएको छ, कुन कुन शीर्षकमा के खर्च भएको छ भन्दाखेरि तलब तथा भत्तामा यो तलब खर्चै हो, 59,100 तलबमा खर्च भएको छ। घर भाडामा 26,400 खर्च भएको छ। मसलन्दमा 5,265 खर्च भएको छ। अन्य 3,260 अन्य खर्च भएको छ। लेखा परीक्षक शुल्क 10,150 यो हाम्रो टिडिएस समेत हो, करकटी समेत बुझाउनु पर्दाखेरि 10,150 रुपियाँ यसमा खर्च भएको छ। यो दिनुपर्ने छ, दिएको छैन, खर्च भएको छ। त्यसपछि साधारण सभा तथा समारोह खर्चको लागि हामीले साधारण सभाको लागि भनेर 35,000 हामीले यहाँ छुट्याएर राखेका छौँ, तर यो खर्च भएको छैन। अब यसमा कति खर्च हुन्छ त्यो दिनुपर्ने हिसाबमा अघि मैले 82,000 कति दिनुपर्ने हिसाब थियो त्यसमा जम्मा गरेर राखेका छ। यो खर्च नहुँदाको हिसाबमा हाम्रो कोषमै बसिरहन्छ। र हामीले टेबल कुर्सी खरिद गरेका थियौँ, त्यसमा 25,000 रुपियाँ खर्च भएको छ। त्यसो गरेर 1,05,355 रुपियाँ जम्मा हाम्रो यो वर्षको खर्च छ। यो सबै खर्च गरेर जम्मा 9,64,421 रुपियाँ खर्च भयो। अनि 11,66,152 रुपियाँ 39 पैसा आम्दानी भयो। 2,01,731 रुपियाँ 39 पैसा हाम्रो चाहिँ बचत भयो। त्यो बचतलाई मैले अघि यहाँहरूलाई पेश गरेँ। विभिन्न कोषहरूमा बाँडेर विभिन्न यो 2,01,000लाई विभिन्न कोषहरूमा अघि मैले भने जस्तै कोषहरूमा समावेश गरेर जम्मा कोषको रकम जगेडा तथा अन्य कोष गरेर 5,20,000 साङ्सन भएको छ। हामीसँग एक थान ल्यापटप र 25,000 बराबरको टेबल कुर्सी हामीसँग ल्यापटप अहिले हाम्रो सम्पर्क कार्यालयमा छ र कुर्सी टेबलहरू चाहिँ हाम्रो चाहिँ मुख्य कार्यालय लम्बु 2 मा छ। हामीसँग अहिले राजकट्टी गरेर 50,625 रुपियाँ बराबरको स्थिर सम्पत्ति छ। कोष हिसाबको मैले डिटेल अघि भनिसकेको छु। 5,20,188 रुपियाँको 19 पैसाको हामीसँग विभिन्न कोष गरेर कोषमा पैसा जम्मा भएको छ।
अब मैले लगभग सबै कुराहरू पेश गरेँ। यो आर्थिक प्रतिवेदन यो विभिन्न कारणले गर्दाखेरि सबैको हातमा नपुगे हुनसक्छ। हामी यसलाई हाम्रो यो साधारण सभाको माइन्युट गर्ने बेलामा अथवा हामी तुरुन्तै सम्पर्क गरेर सबैलाई उपलब्ध गराउने प्रतिबद्धता जनाउँछौँ। र यसमा केही यहाँहरूले चाहिँ नबुझ्नु भएको केही जिज्ञासा छ भनेदेखि यसमा र अघि अध्यक्षज्यूले पेश गर्नुभएको वार्षिक प्रतिवेदनमा केही छ जिज्ञासाहरू हालेर राख्नुभयो हुन्छ। यसै साथ म अर्को एउटा प्रस्ताव पनि पेश गर्न चाहन्छु। यो राख्नुपर्छ आज हाम्रो साधारण सभामा मुख्य 3टा एजेन्डाहरू हाम्रो कार्यसमितिले 4वटा एजेन्डाहरू कार्यसमितिले पास गरेको छ। त्यसमा वार्षिक प्रगति प्रतिवेदन 2077 अध्यक्षज्यूले पेश गरिसक्नुभयो। आर्थिक प्रतिवेदन 2076-77 मैले अहिले भर्खरै यहाँहरू समक्ष राखेँ। तेस्रो लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्नुपर्ने हुन्छ। लेखा परीक्षकको नियुक्तिको लागि हाम्रा साबिकका लेखा परीक्षक बीके गौतम एन्ड कम्पनी लाई हामीले निरन्तरता दिने हाम्रो कार्यसमितिको बैठकबाट निर्णय भएको छ। र पारिश्रमिक चाहिँ साबिकै रु हामीले 10,000 रुपियाँ दिने निर्णय गरेका छौँ। अझैभरि 10,000 रुपियाँमा अडिटर पाउनु पनि अलि गाह्रै छ। अनौपचारिक कुरा भए तैपनि हुन त अब हिसाब किताब हामीले आफैले बनाएर अनि गर्ने हो। तैपनि सही गर्न पनि धेरै आनाकानी गर्छन् अडिटरहरू। हामीले उहाँलाई नै निरन्तरता दिने निर्णय गरेका छौँ। र पारिश्रमिक चाहिँ रु 10,000 र टिडिएस चाहिँ हामीले तिर्ने फेरि त्यसमा 10,150 हुन्छ। टिडिएस 150 पर्छ 0.15। 10,150 चाहिँ हाम्रो टोटल खर्च हुन्छ लेखा परीक्षकमा। अनि चौथो प्रस्ताव चाहिँ हाम्रो जुन हामीसँग सेयर लाभांश कोषमा 52,954 रुपियाँ यस वर्षको भयो। र अगाडिको चाहिँ गरेर हामीसँग 97,000 सेयर लाभांश कोषमा जगेडा छ। 97,720 जुन हामीसँग जगेडा छ। यो पैसालाई हाम्रो सेयरले भाग गर्दाखेरि 12.59% हुन आउँछ। यसबाट आधिकारिक रूपमा संस्थागत रूपमा हामी चाहिँ 12% लाभांश सेयर धनीहरूलाई 12% लाभांश दिने भनेर हाम्रो कार्यसमितिले निर्णय गरेको छ। र हामीसँग यहाँहरू सबैलाई 12% लाभांश हामी यो 2076-77बाट सम्पूर्ण सेयर धनीहरूलाई 12% लाभांश दिने निर्णय भएको छ। यसमा पनि यो 4वटा प्रस्तावहरू यहाँहरू समक्ष टेबल गर्दछौँ। र यसमा यहाँहरूले जिज्ञासाहरू राखी प्रष्ट भई छलफल गरी यसलाई यो 4वटा प्रस्तावहरूलाई पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सञ्चालक धन्यवाद। वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुहुने अध्यक्षज्यू साथै आर्थिक प्रतिवेदन पेश गर्नुहुने कोषाध्यक्षज्यूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै अब लेखा समितिको प्रतिवेदन लेखा समिति श्री रामनाथ भण्डारीज्यूलाई प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसबीचमा यहाँहरूले चाहिँ यहाँ प्रस्तुत प्रतिवेदन अगाडि प्रस्तुत भएको प्रतिवेदनमाथि चाहिँ जिज्ञासाहरू टिपाउन र यो प्रतिवेदन सकिसकेपछि आफ्नो जिज्ञासा राख्नको लागि पनि हार्दिक अनुरोध गर्दछु सम्पूर्ण सेयर सदस्यहरूमा।
अलि प्रष्ट भएन कि अहिले अब हामीले लेखा समिति संयोजक रामनाथ भण्डारीबाट लेखा समितिको प्रतिवेदन सुन्दैछौँ। रामनाथ भण्डारीज्यू देखिरहनु भएको छैन। गणेश हजुर हजुर ए यसमा यो ब्याट्री यो भएर भन्छ के ए हुन्छ हुन्छ ल धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई होइन यस हाम्रो पाँचौँ चाहिँ जनभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाको समारोहमा चाहिँ उपस्थित भएका अध्यक्षज्यू र सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। अब खासै यो अब यसपाला होइन लिखित रूपमा चाहिँ त्यस्तो अब हाम्रो कोभिडको भएर होइन खासै लेखा समिति चाहिँ सक्रिय हुन सकेको छैन। तैपनि त्यहाँ अब भनिहाल्नुभयो होइन। अब त्यसमा चाहिँ अब मैले हिजो मात्रै यो रिपोर्टहरू चाहिँ अब यहाँ पाएको छु होइन। त्यसकारण अब सबै अब यत्रो वारात खटेर होइन यो कोरोनाको उसमा पनि चाहिँ अब दुःख गरेर चाहिँ व्यवस्थापकको सञ्चालक समितिले चाहिँ अब यतिको काम गरिरहनु भएको छ होइन। त्यसलाई चाहिँ अब हामीले धन्यवाद दिनुपर्छ र सबै उसमा चाहिँ अब लिखित रूपमा चाहिँ अब त्यहाँ हामीले बनाएर गर्दा अब यसपछि सञ्चालक समितिको बैठक बसेला होइन। त्यसमा हामीले अब पुनः अब अहिले जति पनि 5औं वर्षको चाहिँ हामी साधारण सभा गर्दैछौँ होइन। तर जुन हाम्रो जोस र जाँगर अनुसार चाहिँ हामीले दर्ता गरेका थियौँ त्यो अनुसार चाहिँ हामीले त्यो पहिलो वर्ष जस्ता कुरा गरेका थियौँ ती कुराहरू मात्रै चाहिँ अब निरन्तर रूपमा दोहोरिरहेको अवस्था चाहिँ छ होइन। अब यसलाई चाहिँ हामी सबैजना मिलेर त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लाने कुरामा चाहिँ हामी अगाडि बढ्न पर्ने देखिन्छ होइन। अरू चाहिँ अब हामीले एउटा दुईटा मिटिङ बसेका छौँ होला। त्यही मिटिङमा दिएको अनुसार चाहिँ सञ्चालक समिति सबैजना मिलेर अगाडि बढौँ भन्दै होइन। पुनः अब यो कोरोना कोभिडको चाहिँ सन्दर्भमा पनि अब हामीले चाहिँ यसरी भर्चुअल मिटिङबाट चाहिँ हामीले साधारण सभा पास गर्न लागेको छौँ। यसमा चाहिँ पुनः सञ्चालक समिति अरू समितिहरू होइन उपसमितिहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो लेखा समितिमा चाहिँ अब हाम्रो एकजना नवराज भण्डारी दाई हुनुहुन्छ है। यशोदा भण्डारी आज जोइन हुनुभएको छ कि छैन यहाँ होइन। लगभग समितिमा बसेदेखि अहिलेसम्म भेटघाट भएको पनि छैन होइन। अब आजै मैले के भने यो समितिहरू चयन गर्दा चाहिँ अब वास्तवमा सञ्चालन समितिदेखि अरू पनि समितिहरू चाहिँ गठन गर्दाखेरि यो चाहिँ मिटिङ बस्न सक्ने वातावरण र अरूले पनि हेर्ने र के रहेछ त भन्ने कुरा अलिकति सुनाइको वातावरण भयो भने मात्रै तपाईँको यो चाहिँ हामीले कुराकानी गरेको औचित्य हुन्छ होइन। नत्र चाहिँ अब मान्छे भेट हुन्न अब वर्षमा एक दिन भनेर मात्रै नहुने होइन। त्यसकारण चाहिँ अब यी कुराहरूलाई अब फेरि मनन गरेर हामीले चाहिँ अगाडि लानुपर्छ र सबै कुराहरू राम्रो छ संस्था नाफामा नि छ होइन। त्यसलाई विधिवत रूपमा चाहिँ हामीले अब यो ठाउँबाट यसरी गर्ने भनेर सधैँ सञ्चालन गर्न सकेको छैन। यसमा अब हामीले अझै व्यवस्थित कसरी गर्न सकिन्छ भने सञ्चालन समिति लगाइराखेको अवस्था हो र त्यही सिलसिलामा हाम्रो समितिको तर्फबाट नि होइन अब सक्दो सहयोग चाहिँ गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस् धन्यवाद। लेखा प्रतिवेदन सकियो त हजुर लेखा प्रतिवेदन नि सक्यो र अब लेखा समितिको काम सिद्धिहाल्यो नि दादिका अब होइन। अब यो सबै यहीँको भन्नलाई त अब हरिसरले पनि सबै सुनाइसक्नु भएको छ। त्यो भएको भएर होइन अब मेरो चाहिँ यति नै हो होइन। अब बैठकमा हामी बसेर त्यसमा अब केही रहेछ भने छलफल गरौँला। हुँदैन व्यवस्थापकज्यू? हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब उपस्थित हुनुभएका यहाँ जोइन हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा चाहिँ मैले अघि पनि भनेको थिएँ प्रतिवेदन यहाँहरूले सुनिसक्नु भएको छ र त्यस उप चाहिँ छलफलको लागि यहाँहरूसँग केही जिज्ञासाहरू छन् भनेदेखि मैले नाम बोलाएर भनौँ कि अब यहाँ आफ्नो जिज्ञासा राख्न चाहनुहुनेहरूले म बोल्छु भनेर भन्दा पनि हुन्छ है।
नाम बोलौँ? कसैको केही छैन जस्तो त व्यवस्था हो ज्यू। केही छैन जस्तो। अब हामी हाम्रो सञ्चालक समितिले त हिजै हामीले पारित गरिसकेका छौँ होइन। सञ्चालक समितिले हिजै पारित गरिसकेको छैन भनौँ होइन। होइन अनुमोदनको लागि हामीले यहाँ प्रस्तुत गरे हो होइन। अब यहाँ चाहिँ जति हुनुभएको उहाँहरूको लागि म नाम बोलाउँछु होइन। उहाँहरूको केही छ भने के अरे एउटा ऊ छ नि व्यवस्थापकज्यूलाई होइन, यो चाहिँ अब हामीले अर्को मिटिङ कहिले अब तुरुन्तै बस्ने होला होइन। हिजोको कुरामा नि मिटिङ चाहिँ हामी पछि बस्छौँ भन्ने कुरा भएको छ होइन। त्यसमा चाहिँ यो हाम्रो कति 138 जना रे होइन सदस्य, 138 जना। त्यो चाहिँ तपाईँको त्यो सबै त्यो उसमा चाहिँ होइन एउटा अब एक दिन जति चाहिँ अलिक दुःख गर्नु होला। त्यो लिस्ट चाहिँ उतारेर लेखा समितिलाई चाहिँ उपलब्ध चाहिँ गराइदिनु होला है। ल व्यक्तिको नाम लेख्ने, नाम लेखेपछि अनि सदस्य नम्बर अनि सिआर होइन बचत अनि ऋण होइन अनि यो आर्थिक वर्षसम्मको बचत र ब्याज भनेर कोलममा टक्क राखेर त्यो चाहिँ अब एउटा लिस्ट चाहिँ बनाउनु होला। त्यसपछि अनि हामीले अब निरन्तर रूपमा काम गर्दै जाउँला। मेरो एउटा त्यो चाहिँ छ होइन, मैले पहिला पनि लेखेको होला हुन त त्यो माइनेटमा होइन। लेखा समितिको यसो माइनेट पनि हेर्नु होला, 1-2टा मिटिङ भएको रहेछ भने भन्न चाहन्छु है। हस् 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 धन्यवाद। कृष्ण प्रसाद सापकोटाज्यूलाई मैले यहाँ देखिरहेको छु। यहाँको केही जिज्ञासा प्रतिक्रिया केही छ भनेदेखि आफ्नो चाहिँ प्रतिक्रिया प्रस्तुत गरिदिनु होला। नमस्कार सबैजनालाई। त्यस्तै जिज्ञासा प्रतिक्रिया त खासै त्यस्तो केही छैन। मैले भर्खरै जोइन भएको, अब सुरुदेखि जोइन हुन नै पाइनँ। अगाडिकी प्रतिवेदनहरू पनि त्यति राम्रो मेरोमा नेट नभएर सुनिएन। र अहिले पछिल्लो मलाई चित्त नबुझेको चाहिँ लेखा परीक्षण प्रतिवेदन चाहिँ त्यो लेखा परीक्षण प्रतिवेदन हो कि साधारण सदस्यले चाहिँ यो चाहिँ सञ्चालक समितिलाई अथवा कसैलाई लेखा समितिलाई नै दिएको एउटा सुझाव हो। यो चाहिँ मैले बुझिनँ। लेखा परीक्षण यस्तो भएन नि त यो त। अनि यो हामीले जुन समिति बनायौँ, समिति बनाउने बेलामा चाहिँ जुन मान्छे उपस्थित नजिक हुने छ, जो व्यक्ति बाहेक पर्ने छ, ती व्यक्तिलाई समितिमा राख्नु पर्यो। समिति बनाउने बेलामा चाहिँ अलिकति ध्यान दिनु पर्यो। अनि अहिले जुन यो साधारण सभालाई हामीले अलिकति मान्छे कार्यालयमै उपस्थित गराउने 15-20 जना जति चाहिँ कार्यालयमै उपस्थित गराउने वातावरण बनाएर अरूलाई चाहिँ जुममा उपस्थित गराएको भए पनि हुने थियो। किनभने 15-20 जना उपस्थित हुनै नमिल्ने भन्ने समय अहिले पछिल्लो चरणमा कहीँ पनि देखिँदैन, कतै पनि त्यो छैन। र समग्रमा अब साधारण सभालाई राम्रोसँग चाहिँ होस् भन्दै शुभकामना दिँदै चाहिँ मेरो यति नै हो। हुन्छ, यहाँको चाहिँ सल्लाह सुझावको लागि धन्यवाद। यसको जवाब मैले दिइहालेँ। हजुर, उहाँले लेखा समितिको प्रतिवेदन सम्बन्धी जिज्ञासा राख्नु भएको छ, त्यो उहाँले भन्नुहुनेछ। अब मैले चाहिँ अब सञ्चालक समिति गठन हुँदाखेरि हामीले साधारण सभामा खुल्ला गऱ्यौँ। त्यतिखेर चाहिँ हामीले अलिकति क्राइटेरिया बनाएर जस्तो भेग समेट्ने हिसाबले यो भेगको यतिजना, यो भेगको यतिजना भने भए अलि सबैजना समेटिन्थ्यो होला। त्यसो नगरेर हामीले इच्छुकलाई मात्रै आह्वान गर्दाखेरि इच्छुकहरू चाहिँ सबैतिरको आउनु भएन कि एउटै क्लस्टरबाट बढी इच्छुकहरू आउनुभयो कि भन्ने गुनासो होला साथीहरूको। त्यसलाई हामीले अर्को साधारण सभामा हामीले पुनर्गठन गर्नुपर्ने छ। यो वर्ष अब साधारण सभा पनि भौतिक रूपमा गर्न सकिएन, अब यस्तै भइहाल्यो। अर्को साधारण सभामा पुनर्गठन गर्दाखेरि चाहिँ हामीले क्लस्टरहरू छुट्याएर, जस्तो हाम्रो त पारिवारिक क्लस्टर छ, टोलहरू छ होइन। त्यसो भने एउटा टोलमा त्यो मान्छेले कतिजना समेट्न सक्छ त्यो हिसाबले गर्न सक्यो भने सबैजनालाई समेटिने र म पनि सञ्चालक समितिमा छु भन्ने अनुभूति हुने हुन्छ। त्यो अर्को साधारण सभामा पक्कै गर्नुपर्नेछ। त्यो सुझावको लागि धन्यवाद। र उपस्थितिको हिसाबले हामी अहिले 10-12 जना चाहिँ उपस्थित छौँ। हामी सञ्चालक समिति, शिक्षा समिति गरेर 10-12 जना चाहिँ हामी सँगसँगै छौँ। तैपनि बोल्दाखेरि एउटै कोठाबाट बोल्दाखेरि अलि बढी इको आउने भएर हामी फरक कोठामा छौँ, एउटै घरमा छौँ, हामी सरसल्लाहमा छौँ। र बाँकी धेरैजना चाहिँ जम्मा गर्दाखेरि हामी सदा धेरै बाल सदस्यहरू हुनुहुन्छ। अनि हाम्रो त परिवारको चाहिँ अब सबैजना होइन
अब बा आमा छोराछोरी सबैजना सदस्य हुनुहुन्छ, सबैजनालाई आउनुहोस् भन्न नि गाह्रो, अब छोराछोरी छोडेर आउनुहोस् भन्न नि गाह्रो, त्यो भएर हामीले भौतिक रूपमा गर्न सकेनौँ। अब यसको लागि हामी क्षमा चाहन्छौँ र हामी चाहिँ अहिले उपस्थित छौँ र योबाट भएको अभावपूर्ति हामीले अर्को वर्ष अलि भव्य रूपमा साधारण सभा गरेर गर्नेछौँ भन्ने चाहन्छु र यो सल्लाह सुझावको लागि शेयर सदस्य कृष्ण प्रसाद सापकोटाज्यूलाई धन्यवाद। उहाँको यो लेखा परीक्षणको प्रतिवेदन सम्बन्धी चाहिँ जवाफ चाहिँ कसले दिनुहुन्छ अध्यक्षज्यू? अब उहाँको त्यो जिज्ञासा पहिलो जिज्ञासा त्यो थियो है। यो लेखा परीक्षण प्रतिवेदनको सम्बन्धमा भन्नुभएको कि यो लेखा समितिको सम्बन्धमा भन्नुभएको के भन्नुभएको? मैले यो लेखा परीक्षण चाहिँ मैले यो सिग्नेचर नभएको भएको भनेर भन्न खोज्नु भएको कि के भन्नु भन्नु यो अलिकति बुझाएको थिएँ मैले। सिग्नेचर भएको कपी हामीसँग यहाँ छ, तर मैले चाहिँ यो ल्यापटपबाट सेयर गर्दाखेरि चाहिँ ल्यापटपमा भएको एक्सेल फाइल सेयर गरे हुनाले त्यहाँ अब सिग्नेचर भएन ऊ भएन भन्ने कुराहरू त्यो स्वाभाविक हो। यो अलिकति स्पष्ट पारिदिनु हुन म शेयर सदस्यज्यूलाई अनुरोध गर्छु। सुन्ने हैन। म यहाँ कृष्ण प्रसाद सापकोटाज्यूलाई अनुरोध गर्छु। मैले प्रश्न बुझिनँ, यो लेखा परीक्षण सम्बन्धी भन्नुभएको के भन्नुभएको भनेर एकचोटि मलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। अनि म त्यसलाई त्यो जिज्ञासा उप म प्रश्न प्रयास गर्नेछु। यो मैले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नको लागि हाम्रो दाइले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा हजुरले कोषाध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा मैले केही भन्ने कि लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुहोस् भनेर चाहिँ हाम्रो प्रतिवेदन चाहिँ संयोजकले प्रस्तुत गरेको प्रतिवेदन चाहिँ उहाँले प्रतिवेदन सम्बन्धी केही कुरै गर्नु भएन। उहाँले कुरा गर्नुभयो कि सञ्चालक समितिलाई अथवा आफैलाई चाहिँ सुझाव दिएको जस्तो एउटा चाहिँ साधारण सदस्यले सेयर लगानीकर्ताले चाहिँ सञ्चालक समिति अथवा चाहिँ लेखा परीक्षण समितिलाई चाहिँ सुझाव दिएको जस्तो मात्रै लाग्यो मलाई। अनि यो चाहिँ के हो भनेर मात्रै बुझ्न खोजेको मैले। धन्यवाद। ल यो हेलो अध्यक्ष, यो यसो भएको हो किन चाहिँ अब यो चाहिँ के भनेदेखि अब यसपाला अब अलिकति त्यस्तै लकडाउनको उसमा पनि फसियो होइन। त्यो भएको भएर अब त्यो सबै हिसाब किताब भएर सबै सञ्चालक समितिले रिपोर्टहरू सबै पेस गरेको खण्डमा अब यसमा हामीले बैठक बसेर त्यसपछि अब हामीले त्यस्तो छलफल गर्नलाई अब बसेर भेट्न चाहिन्छ। अब अहिले त 6-7 महिना त हाम्रो भेट हुनै सकेको छैन कि होइन। त्यो कारणले अनि अब त्यस्तो अब उनै लिखित रूपमा नभएको भएर मैले चाहिँ अब आफूले त्यहाँ लेखेर राखेको कुराहरूलाई त्यसलाई पनि मध्यनजर गर्दै अगाडि बढौँ भन्ने हिसाबमा समग्रमा भनेको हो। मैले लिखित रूपमा चाहिँ प्रतिवेदन बनाएको छैन होइन। यसको लागि सबैजना चाहिँ भेला भएर हेरेर गर्नुपर्ने कन्डिसन भएको भएर त्यो भनेको हो। त्यसमा तपाईँहरू नि आएर हेर्न सक्नुहुन्छ होइन, केही समस्या त्यस्तो होइन। अब तपाईँको जिज्ञासालाई चाहिँ मैले त्यही भएर राख्न चाहेको हो है। अब त्यसमा अब सबै हामीले चाहिँ अब हेरेर होइन त्यहाँ मिटिङ बसेर गरेको भए त्यही अनुसार कुराहरू गरिन्थ्यो होइन। त्यो भएको भएर अब हिसाब किताब सबै आएर अडिट रिपोर्टहरू सबै फाइनल भइसकेको अवस्था छ होइन। त्यसलाई अब हामीले सम्हाल्दै जाने कुरा मात्र गरेको, केही छ भने भेटेर कुराकानी गरौँला नि के भएर होइन। त्यसमा त केही छ अरू?
धन्यवाद है लेखा समिति सहकारीको लेखा परीक्षण भेटेर व्यक्तिलाई भन्ने यो चाहिँ लेखा भएर गर्ने हो साधारण सभा। अनि एउटा सानो कुनै प्रतिवेदन सानो एउटा छोटकरीमा भयो नि प्रस्तुत गरेको भए चाहिँ हुन्थ्यो मात्रै भन्न खोजेको हो मैले। यसको लागि त समितिको तर्फबाट मैले पहिले लिखित छैन क्षमा प्रार्थी छौँ भनेर त भनिसकेको छु नि त। त्यो त केही भएन होइन, त्यसो गरौँला होइन। यहाँ चाहिँ सानो केही प्रस्तुत गरेको भए चाहिँ हुन्थ्यो मात्रै भन्न खोजेको हो मैले। धन्यवाद धन्यवाद कृष्ण प्रसाद सापकोटाज्यू, यहाँलाई चाहिँ गहन सल्लाह सुझावका लागि धन्यवाद। त्यसै गरी आफ्नो जिज्ञासा प्रस्तुतिको लागि मैले लोकनाथ गुरागाईज्यूलाई अनुरोध गरेँ। धेरैजना हुनुहुन्छ। सल्लाह सुझाव र जिज्ञासाको लागि मैले नवराज भण्डारीलाई अनुरोध गरेँ। नवराज भण्डारीज्यू, आफ्नो केही जिज्ञासा तथा सल्लाह सुझाव छ भनेदेखि। सल्लाह सुझाव त खास त्यस्तो केही छैन। हाम्रो किसिमजीले अलिकति चित्त बुझेन मैले बुझेअनुसार होइन। अनि अब अलिकति हिजो अस्ति सञ्चालक समितिको जुन तयारी यो साधारण सभा तयारी हुँदाखेरिको बैठकमा हामीलाई खबर गरेको भए पनि अलिअलि हामीले प्रतिवेदन तयार गर्थ्यौँ होला। त्यो बैठक नबसेको पनि हो वास्तवमा होइन। अनि प्रतिवेदन त रामनाथले के प्रस्तुत गर्नु होइन। अब अलिकति यो सबै प्रतिवेदनहरू उप त्यस्तो त केही छैन होइन। अब सामान्यतया हेर्दाखेरि तैपनि अलि समय दिएर हेर्नु पाएको भए राम्रो हुन्थ्यो। लेखा समितिले आफ्नो काम गर्ने मौका चाहिँ खोइ अब नपाएको त होइन, हामी अस्ति नै बसेर गरेर पाए भए नि हुन्थ्यो। उपस्थिति चाहिँ हिजो अस्तिको मिटिङ सँगसँगै हामी एकपल्ट बस्न पाए भए चाहिँ हुन्थ्यो, उहाँको चित्त नि बुझ्थ्यो होला भन्ने कुरो मात्रै हो। अरू खास त्यस्तो केही छैन। ठिक छ, यो लेखा समितिको मिटिङ चाहिँ बसेन क्या किसिमजी, बसेन। हिजो अस्ति मात्रै अब तुरुन्तै यो हतार गरियो हो न हामीले अलिकति साधारण सभा गर्न चाहिँ त्यो बुझ्यो। अब यसो नवरत दाइ, यो त अब तपाईँ र म एकताल बसेर सही गरेर हिँडेर माइन्डेड गरे त्यो दिनदेखि हामी भेट भएको छैन होइन। अनि अब कति कुराहरू गर्ने भन्ने कुरो सञ्चालक समिति तपाईँले कुरा राखिसक्नुभयो, मैले सुनेको छु यहाँ होइन। ठिक छ, अब त्यो चाहिँ अब यसो उहाँहरूलाई चित्त नबुझ्नु पनि स्वाभाविक हो है। अब समय परिस्थिति पनि यस्तो छ, अब यो चाहिँ सबै विश्वासमा चलेको भएर ठिक छ। अब यस्तो हुन्छ नि त, लेखा समितिले प्रतिवेदन प्रस्तुत गर्दाखेरि प्रतिवेदन प्रस्तुत गरेन, अरू कुरा भयो। अब के प्रस्तुत गरे कमसेकम शेयर धनीहरूको त सदस्यहरूको त चित्त त बुझ्नु पर्यो नि होइन। त्यो त होइन उहाँलाई के भने यो कुरोमा अनि त हुनु त पर्यो प्रश्न भन्नुको मतलब हामी पनि हिजो अस्तिको मिटिङमा सँगै बस्नु आयो सञ्चालक समिति सँगसँगै एउटा सानो प्रतिवेदन बनाउँथ्यौँ होला। अब त्यो पनि भएन छ होइन। यस्तो भएको दाइ, अब यो चाहिँ तपाईँलाई थाहा थिएन, मलाई त आज साधारण सभा भन्ने पनि थाहा थिएन है दाइ भन्न चाहिँ स्पष्ट। तपाईँ पनि समितिको मान्छे हो होइन। मेसेन्जरमा आइसकेको थियो किन थाहा नहुनु र होइन।
सानो छ भने सञ्चालक समितिको बैठकसँगै हामी दुईजना पनि उपस्थित भइदियो भए सिद्धिया थियो भन्नु मात्रै खोज्यो, अरू केही थिएन। ठिक छ, अब यो तपाईँले कल गर्नु भयो यसको लागि त हामी सच होला। मैले भनिसकेँ त सञ्चालक समितिको बैठकमा बसेर सबै प्रतिवेदन राख्ने दिने त्यो काम गरौँला क्या, त्यसमा केही समस्या होइन। उहाँहरूलाई चित्त बुझ्नु चाहिँ अब कोषाध्यक्षज्यूले सबै आर्थिक प्रतिवेदन सबै सुनाइसक्नु भएको छ होइन। हामीले त त्यहाँ भएको कुराहरू यसो चाहिँ राम्रो हुँदै त्यो खाता पल्टाएर नहेरेको भएर के भन्ने भनेर नलेख्या हो सिधै। त्यही त त्यो भनेको के भने कसैलाई दोष नदिकन यो सबैले हामी आफै गरेर मिलेर गरेको काम हो होइन। अब यसमा एउटा सानो प्रतिवेदन चाहिँ आजको सानो सभामा पेश गर्नु पाएको राम्रो हुन्थ्यो। अब हिजो अस्तिको कहिले बसेर गर्ने त तपाईँहरुमा भर गर्ने त होला नि। अब गर्ने त हो त, अब यही त हो नि। गर्ने भन्दा भन्दै 1 वर्ष बित्या पत्तै हुँदो रहेछ। अनि ल कसरी हुन्छ? म बोले अलिकति यहाँ म दुवैजनालाई तिनैजनालाई धन्यवाद दिन चाहन्छु धेरै धेरै होइन। अब हाम्रो आफ्नो कमजोरी पनि स्वीकारिसक्नु भएको छ होइन। अब सल्लाह सुझाव पनि उहाँले सही सल्लाह सुझाव दिनुभएको हो जस्तो लाग्छ, त्यसलाई हामीले ग्रहण पनि गर्दै आफ्नो कमजोरी स्वीकार्दै अब आगामी दिनमा चाहिँ हामी यस्ता गल्ती कमजोरीहरू चाहिँ गर्ने छैनौँ र आफ्नो काम कर्तव्यप्रति चाहिँ दृढ उन्मुख हुनेछौँ, प्रतिबद्धता जाहेर गर्नु अनुरोध गर्दै अब हामी कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ। अब हाम्रो सल्लाह सुझाव र जिज्ञासाको लागि मैले अजिता गुरागाईलाई आफ्नो केही भने प्रस्तुत गर्न अनुरोध गरेँ। अजिता गुरागाई। प्रतिवेदन उप चाहिँ जिज्ञासा तथा सल्लाह सुझावको क्रममा मैले पार्वती ढुङ्गानालाई अनुरोध गरेँ। उहाँ पनि उपस्थित हुन नसकिरहेको अवस्थादेखि त्यसै क्रममा सल्लाह सुझाव र जिज्ञासाको लागि कृष्ण हरि भण्डारीलाई पनि अनुरोध गरेँ मैले। प्रतिवेदन त सुन्यो कि सुनिएन होला, भर्खरै देख्दैछु। यहाँ जति पनि उपस्थित हुनुभएका शेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सल्लाह सुझाव अब सकिए जस्तो लाग्यो होइन। अब हाम्रो प्रतिवेदन चाहिँ पास गर्नको लागि चाहिँ साधारण सभाले पास गर्नुपर्ने भएको भएर चाहिँ प्रतिवेदन चाहिँ अनुमोदनको लागि मैले आग्रह गरेँ है। सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई चाहिँ हाम्रो प्रतिवेदन आर्थिक प्रतिवेदन र वार्षिक प्रतिवेदन चाहिँ अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कसैको के पनि आएन, अब पास भयो जस्तो लागिरहेछ है। हामी कार्य समिति नै 9 जना छौँ, त्यसमा 8 जना हुनुहुन्छ जस्तो, जम्मा 17 जना छौँ। अब यसलाई पास भयो भने मानेर कार्यक्रम अगाडि बढाउँदै लानु पर्ला, उचित होला।
हस् अब यहाँ खोइ प्रतिक्रिया खासै त्यस्तो खालको प्रतिक्रिया केही पनि नआएको भएर अब चाहिँ सही प्रतिक्रिया नै आएको होला होइन अनुमोदनकै प्रतिक्रिया आएको चाहिँ सम्झँदै अब आजको यो 5औं वार्षिक साधारण सभा चाहिँ सम्पन्न भएको जानकारी गराउनको लागि यसै चाहिँ 5औं वार्षिक साधारण सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यूलाई कार्यक्रम समापनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि उजेल पर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। हामी यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले कार्यक्रम गऱ्यौँ। अब हामी यसमा अभ्यस्त पनि थिएनौँ, कतिपय कुरा अप्ठ्यारो भयो, कतिपय साथीहरूलाई जोइन हुने अप्ठ्यारो भयो होला, कतिपय साथीहरू देखिन्छ अनि बोलाउँदाखेरि फेरि उहाँहरू बोल्न सक्नुहुन्न, तुरुन्तै डिस्कनेक्ट हुनुहुन्छ भनेपछि हामीले सल्लाह सुझाव पनि लिन सकेनौँ। यो सल्लाह सुझावको क्रम सकिया छैन, हामीले यो प्रतिवेदन तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूले यो सल्लाह सुझाव चाहिँ अझ केही समय हप्ता 10 दिनभित्रसम्म पनि लिखित रूपमा कार्यालयमा आएर अर्को शनिबारसम्म पनि पेश गर्न सक्नुहुनेछ। यदि कसैलाई केही छ भनेदेखि हामी आजको यो साधारण सभाको यो भिडियो जस्ताको तस्तै सदस्यहरूले उपलब्ध गराउनेछौँ र प्रतिवेदन पनि यहाँहरूले आवश्यक पर्यो भने संस्थाको सम्पर्क कार्यालयमा आएर लिन सक्नुहुनेछ र त्यो अध्ययन गरेर त्यसको उपर सल्लाह सुझाव अथवा केही सुधार्न पर्ने कुराहरू यहाँहरूले दिनुहुनेछ र हामीले त्यो अनुसार सुध्रिएर अगाडि बढ्न पाउनेछौँ भन्ने अपेक्षा गर्दै आजको यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।